Very late at night, he had texted me saying कि like यो दुईटा गीत I think पैसा र अल्लारे ठिटा भन्ने दुईटा गीत थियो from the album. त्यो चाहिँ छिट्टो मिक्स गरेर पठाउन सुन्न मन लाग्यो भनेर भन्नुभयो. So I spent the whole night mixing. I don't remember the exact time. I sent him very late at night. अनि knowing Anilलाई, I was like he's going to give me some points to like edit. So I'll just send it. I'll go to sleep. त्यो न्यापबाट म उठेको I get a call from मेरो एकजना भाइ and they're like दाइ अनि यमा दाइ त बित्नु भयो अरे. Perfection, firstly, to attain नै हुँदैन. I don't even know किन हो तर perfection attain गर्न impossible छ क्या for us as humans. तर त्यो भन्दैमा perfection chase नगर्नु चाहिँ भएन फेरि. अब लिल पनि हेर्दा म जस्तो छैन नि त. Eminem पनि छैन. We don't look like them, they don't look like us, they're from a different place. Anil was the first person क्या नेपाली क्याप लगाएको हामी चाहिँ देख्ने क्या. Wow, Yama YB, Yama Buddha. बेला बेलामा it seems like कतिजना आर्टिस्टहरू आइरहेको छ and then they're like for a couple of years केही पनि नभएको जस्तो लाग्छ. अहिले के स्टेटमा छ? How do you see the industry? It's not a part of pop culture anymore. It's a part of subcultures now क्या. पहिला जस्तो कलेक्टिभ सबैले सुन्थ्यो नि त एउटै आर्टिस्ट त्यस्तो चाहिँ छैन जस्तो लाग्छ अहिले मलाई. Drake मलाई एज एन आर्टिस्ट खतर लाग्छ Kendrick Lamar because I don't vibe the lyrics and everything technically खत्रै हो तर musically र overall सुन्यो भने I would 8 out of 10 म Drake सुन्छु kind of. मलाई त Kendrick मन नै पर्दैन. Like specifically बालनको मात्र कुराहरू छन् post Gen Z हामी first time भेटिरहेको छौँ. How do you see all of this अहिले? I think अहिलेको leadershipले चाहिँ a lot was promised and whenever you promise a lot that's the problem because if you under promise and over deliver people will love it. If you over promise no and under deliver no people lose their faith. Last time पनि we were working त्यति बेला हाममा वर्क गरेर आएको थियो राइट त्यसपछि अहिलेसम्म चाहिँ के भयो अपडेट An internationally recognized degree, MIT, Kathmandu. So this is like this is art right? This is art of conversation in the podcast भने basically. So त्यहाँनिर त क्वालिटी भने कि जति धेरै मिस्टेक भयो त्यति धेरै क्वालिटेटिभ भयो क्या बिकज आर्ट हेरेर त मान्छेले सिक्न सक्नु पर्यो नि त. ट्रु थट प्रोभोकिङ हुनु पर्यो नि त. जस्तै हजुरले भन्नुभयो म्युजिक त्यहाँनिर छ अरे होइन कम्प्लिट साइलेन्स छैन अरे राइट युजुअल कोही लिसनर छ अरे त्यो लिसनरले त त्यो सुनेर थाहा पाउँछ नि त ए यहाँ के डिफ्रेन्ट रहेछ भनेर त्यति कुड बी त्यति इट्सेल्फ कुड बी थट प्रोभोकिङ फर अ पर्सन क्या. सो मलाई चाहिँ आई बिलिभ इन मिस्टेक्स एज आर्टिस्ट जति मिस्टेक गर्दै गयो त्यति आफूलाई पनि सिक्ने अपर्च्युनिटी दियो अनि अरूलाई पनि सिक्ने अपर्च्युनिटी दियो नि त हामीले. एन्ड प्लस आई थिङ्क लट अफ टाइम्स हामीले केमा चाहिँ अड्किदिन्छौँ भनेपछि I'm not an artist, I don't claim to be one तर चाहिँ lot of times कति कुराहरू एक्सपेरिमेन्टेसनबाट निस्किन्छ नि त. That means you have to allow yourself to not be perfect or perfectionलाई maybe polishing गर्ने 1 pointमा आउँछ होला like you guys do everyone म्युजिक बनाउनुलाई 1 point गरेर फाइन ट्युन गर्छ होला but then when you're scratching the surface when you're creating it is going to be messy, it is supposed to be messy अनि त्यसैमा वर्क गर्न थाल्यो त्यसैलाई सफा गर्ने होइन म यहाँबाट जान्दिनँ उता जान्दिनँ भनेर टु मच कन्ट्रोल गर्न थाल्यो भने त then what do you create whatever you've always created जस्तो लाग्छ मलाई. कहिलेकाहीँ त क्रिएसन आफै हल्टै पनि हुनसक्छ इफ युआर चेजिङ पर्फेक्सन अल द टाइम. अनि हजुरले भने जस्तै लाइक इमेजिन समबडी जस्ट स्टार्टिङ आउट राइट खास त्यतिखेर मेरो एक्सपिरियन्समा चाहिँ when I was just starting out I used to feel like I am सबसे वर्ल्डको दामी म जतिको कोही छैन जस्तो लाग्थ्यो मलाई होइन. म जति खास बुझ्दै गएँ नि त्यति आवाज लाइक ए मलाई आउँदैन रहेछ. सो वेन आई वान कनेक्ट दिस इज त्यो सुरु गरे बेलामा हामीलाई थाहै हुँदैन कि पर्फेक्सन एक्जिस्ट गर्छ भनेर नि क्या. त्यो जति त्यो क्राफ्टमा डुब्दै गयो जति त्यसमा भिज्दै गयो त्यति ए पर्फेक्सन त अझै लाइक पर्फेक्सन त यो रहेछ भन्ने थाहा हुन्छ. अनि त्यो थाहा भएपछि बल्ल त्यतिखेरको क्रिएसनलाई हेरेर ए मैले यहाँ बिगारेको रहेछु भन्ने हुन्छ जस्तो लाग्छ क्या मलाई. जस्तै when I started in 2012-13 मलाई लाइक इफ यु वुड कम एन्ड टेल मी कि तिम्रो यहाँ इम्प्रुभ गर्नु छ आई बी लाइक नो वे वाट आर यु टकिङ अबाउट मलाई सबै आउँछ त. अहिले आई क्यानट लिसन टु दोज सङ्ग्स किनभने अहिले मलाई थाहा भयो नि त. अनि त्यतिखेर नि मलाई सबै थाहा भयो भए म क्रिएटै गरिदिन्थ्यो होला क्या. आई एम सो फार फ्रम पर्फेक्सन कि आई डोन्ट इभन वान लाइक बिगिन क्रिएटिङ अहिले हुन्छ नि त. ट्रु इन अ वे यु निड टु बी मोटिभेटेड तर यु अल्सो हेभ टु अन्डरस्ट्यान्ड कि लाइक इट्स नेभर एन्डिङ प्रोसेस. आई मिन लाइक कहाँ हो त एन्ड लाइक when is the time when you're like okay म त अब ल म पुगिसकेँ म खतरा भयो अब एभ्रिथिङ एल्स मैले गरेको काम जज गर्छु किनभने त्यो हुँदैन. लाइक तिमी आज जहाँ छौ 2 years पछि फेरि तिमी यहाँ आउँदाखेरि पडकास्टमा आउँदाखेरि लाइक ओके वाट वाज आई डुइङ त्यतिखेर भने त्यो जहिले पनि आउँछ नि त. पर्फेक्सन भनेको नेभर एन्डिङ चेस नै हो कि. माई प्राइम इज माई डेथ रे क्या दाइ. द्याट्स वान आई रिच माई प्राइम रे क्या. मैले हिजो यस्तो भएको लाइक इन्स्टाग्राममा कहाँ देखा पोस्ट हो एन्ड आई वाज लाइक ओके दिस इज प्रिटी डोप बिकज पर्फेक्सन फर्स्टली त्यो अटेन नै हुँदैन.
त्यो पोसिबलै छैन क्या किन भन्दाखेरि इट्स जस्ट लाइक आई डोन्ट इभन नो किन हो तर पर्फेक्सन अटेन गर्न इम्पोसिबल छ क्या फर अस एज ह्युमन्स विच इज वाइ वेयर ह्युमन गड पर्फेक्ट we are created in his image, so we are like very close to perfect sometimes if we give it our 100%, but we are never perfect. तर त्यो भन्दैमा पर्फेक्सन चेज नगर्नु चाहिँ भएन फेरि एक्ज्याक्टली त्यो अब छ इम्पोसिबल तर लाइक ट्राई गरौँ न त एकचोटि लाइक आई ट्राई टु बी एज क्लोज टु इट एज पोसिबल भनेर चाहिँ ट्राई चाहिँ गर्नु पऱ्यो तर अल्सो एट द ब्याक अफ द हेड त्यो पनि थाहा चाहिँ हुनु पऱ्यो कि यो अटेनेबल लाइक इट्स अ थिन लाइन बिकज अटेनेबलै छैन भने किन चेज गर्ने त किन चेज गर्ने भन्दाखेरि त्यो चेज गर्दा गर्दै यु क्यान बिकम लाइक द बेस्ट भर्जन अफ युर सेल्फ क्या अनि द्याट्स वाइ वी सुड चेज इट नभए त त्यो हजुरले भनेपछि इट्स अ भेरी त्यो कहिले एन्ड नै हुँदैन त्यो या एन्ड आई थिङ्क दुईवटा पर्सपेक्टिभ पनि हुनसक्छ यसको लागि एउटा वान इज तिमी वान पोइन्टमा पुगिसक्यो एन्ड त्यो पर्फेक्सन गर्नु नै पर्ने बेला आइसक्यो राइट यु क्यान नट बी 15 डुइङ समथिङ फर 15 इयर्स अनि 15 इयर्सको एन्डमा पनि तिम्रो काम अलिक पोलिस छैन भन्न त मिलेन तर आई मिन लाइक द्याट कम्स आफ्टर मेबी 10 or 15 इयर्स यु क्यानट एक्सपेक्ट कि आज द लट अफ टाइम्स प्रब्लम के हुन्छ भनेपछि मैले केही कुरा स्टार्ट गर्न लागेको छु अनि त्यसपछि आई स्टार्ट डकुमेन्टिङ इट एन्ड आम अफ्रेड टु डकुमेन्ट अर डु एनिथिङ बिकज त्यो पर्फेक्सन त हुँदैन भनेपछि म के त फर्स्ट स्टेप पनि नलिने त एन्ड लट अफ पिपल गेट कट अप इन त्यही कुराहरूमा किन भन्दा लाइक दे आर चेसिङ ओके म पर्फेक्सन पो आउटपुट गर्छु सबैको मैले राम्रो राम्रो दामी दामी देखाएको छु अनि समहाउ इदर पिपल अज्युम कि त्यो पोइन्टमा पुग्न एकदम सजिलो छ म स्टार्ट गरेको 1 महिना 2 महिनामा म त्यो रिजल्ट प्रड्युस गर्न सक्छु या भने चाहिँ पेसेन्स नभएको मान्छेहरूको लागि एन्ड दे आर नट वर्किङ अन लाइक हुन्छ नि इम्पर्फेक्ट काम भए पनि तर द्याट चेक मार्क के डिड आई सो अप टुडे यस डिड आई डु माई वाट एभर लाइक द पुसअप्सहरू असिनहरू गरेर आएको लाइक डिड आई डु द्याट यस सो पुटिङ इन द वर्क इज द मोस्ट इम्पोर्टेन्ट एन्ड वाइल युर पुटिङ इन द वर्क इट लुक्स अग्ली इज द पोलिसिङ भनेर भन्यो द वर्क इज अलमोस्ट डन लेट्स ऱ्याप इट अप इन अ फ्यान्सी पेपर त हो नि त हो बिकज हजुरले नो बडी इज गोना बी देयर अन द लोनलिएस्ट अफ नाइट्स अन द स्लिपलेस नाइट्स रेस्टलेसनेस भएको बेलामा वेन युर पुटिङ इन दोज आवर्स नो बडी इज गोना बी देयर बट वेन युभ रिच्ड इट एभ्रिबडी इज गोना बी लाइक या लाइक he did it हुन्छ जस्तै मैले मेरो रिसेन्टली मेरो एउटा गीतमा कमेन्ट आएको थियो इट्स लाइक मलाई अहिलेसम्म त्यो कमेन्टले छोडेकै छैन क्या आई डोन्ट इभन नो हु कमेन्टेड दिस होइन बट इट्स लाइक पिपल विल हेभ अमेजिङ थिङ्स टु से अबाउट यु यु जस्ट हेभ टु डाई फर्स्ट क्या त्यो लाइक डेथ इज वान अफ दोज थिङ्स जहाँ चाहिँ लाइक पिपल आर लाइक ओ सिट अब योसँग कहिले कुरै गर्नु पाउँदैन क्या एभर अगेन So in that moment, you're kind of forced to reconsider everything and you understand the value of that person and all those actions, right? Perfection, chase garnu is one of the loneliest things in any craft. In any craft. Say, I don't say this because I'm perfect yet. I'm also chasing perfection. Ani मैले त्यो chase गर्दा गर्दै कति गुमाइसकेँ मलाई थाहा छ क्या on way to like as close to perfection as I can be. अनि whenever I talk to somebody else जसले चाहिँ आफ्नो फिल्डमा त्यसै गरी सेक्रिफाइस गरेर लाइक दे आर अन द्याट जर्नी देयर अल्सो लाइक वान मेबी 2-3 मोर पिपल द्याट दे ट्रस्ट एन्ड द्याट्स सर्कल इट्स अ डट क्या दाइ इट्स नट इभन अ सर्कल दे डोन्ट इभन हेभ अ सर्कल राइट सो वाट आइम ट्राइन टु कनेक्ट दिस इज हजुरले भनेको कुरासँग इज लाइक या लाइक चेज गर्नुपर्छ चेज नगर्नलाई हजारवटा रिजन छ क्या दाइ त्यो कहिले अटेनै गर्नु मिल्दैन बाटोमा कोही पनि हुँदैन साथ दिनलाई कसैले विश्वास गर्दैन नभएसम्म विश्वास गर्दैन क्या त्यही पनि गर्नु पऱ्यो क्या त्यही पनि चेज गर्नु पऱ्यो त्यही पनि लाइक एभ्री डे यु गार बी लाइक म आज फेरि ट्राई गर्छु हिजो भएको थियो पर्फेक्ट थिएन अनि आज हुन्छ भन्ने ग्यारेन्टी छैन अनि त्यही पनि गर्छस् गर्छु द्याट सुड बी लाइक द स्पिरिट जस्तो लाग्छ क्या मलाई बिकज मेन्टल स्ट्रेन्थ इज द बिगेस्ट च्यालेन्ज रहेछ क्या दाइ मलाई अहिले त्यो एकदम लाइक आई फिल द्याट आफ्टर लाइक यु नो आई हेभ बिन इन द गेम फर लाइक 12-13 years now. Thinking back, I feel like the only thing that could sustain me here for this long was the mental strength. Like, I still want to do it. Because there have been million reasons to quit. I've seen all the highs and all the lows. And to lows, it's, I don't know, like, the most amazing thing I would say is when I was at my lowest is when I was doing the most music I had ever done in my life. Like, मेरो सबसे prolific output was 2023, I think. 2023 मा मैले यति गीत गरेर चाहिँ यति म अहिले सम्झिँदाखेरि पनि I'm like scared कि like what happened to you? Who hurt you, bro?
टाइपको मोडमा थिएँ म लास्ट टाइम हो कि त्योभन्दा अगाडि कुरा गर्दा यु डुइङ लाइक सङ्ग्स आफ्टर Songs after songs after songs. सेन अमाउन्ट अफ भल्युममा गरेर आएको थियो गरिरहेको थियौँ राइट द्याट वाज वेयर आई वाज एट माई लोएस्ट अहिले अहिले आई लुक ब्याक क्या दाइ मलाई त्यतिखेर थाहा थिएन म लोएस्टमा हो भनेर मलाई लाग्थ्यो ओहो क्या म त क्या हिरो रहेछु जस्तो लाग्थ्यो त्यतिखेर नाउ व्हेन आई थिङ्क ब्याक लाइक यहाँनिर यतिको दारी पालेछ होइन द ड्रेड्स आर लाइक फलिङ अल ओभर द प्लेस आँखा यहाँ कहाँ गइसक्यो थाहा छैन मान्छेको एन्ड आम जस्ट देयर लाइक अझै गीत गरौँ न त्यो जोनमा छ क्या होइन अनि अहिले चाहिँ आई ट्राई टु अहिले चाहिँ आई थिङ्क त्यसरी आउटपुट दिनुभन्दा होइन बरु लाइक वर्षको 20वटा गरौँ होइन तर लाइक इट म पनि लाइक आई अल्सो निड टु फिल अ लाइफ वाइल डुइङ इट टाइप फिल हुन्छ मलाई अहिले चाहिँ होइन बट अघि त्यो हाइज एन्ड लोजको कुरामा चाहिँ लाइक द लोज गेट सो लो कि लाइक वेयर लाइक देयर इज एब्सोल्युटली नो रिजन टु कन्टिन्यू अगेन क्या एन्ड त्यस्तो बेलामा कन्टिन्यू गर्न सक्दैन भने चाहिँ I don't feel we can ever gain excellence, perfection, massive success, not just success, but the success that they sell us in the movies. Oh, it's to success. It's on the days when you have no reason to do it, when God has given you every reason to quit. And त्यतिखेर गरेको बेलाको चाहिँ I feel like त्यस्तोको चाहिँ result एकदम compound भएर आउँछ with time. Why we're doing so many songs here? के भइरहेको थियो तिमीलाई? मलाई त्यतिखेर I feel like I found excellence that I was looking for a long time क्या दाइ जस्तै मैले 2013मा फर्स्ट टाइम स्टुडियोज हेरेको हो म अनि मलाई त्यो एक्सपिरियन्सबाटै मुभ अन हुने नि कति टाइम लागेको थियो क्या लाइक इट वाज माई ड्रिम टु बी इन फ्रन्ट अफ अ बुथ लाइक ओइ म त ऱ्यापर हो यार होली सिट हामी स्टुडियो बुथ छ त्यहाँ प्रड्युसर दाइ छ यार लाइक ओ माई गड मेरो केटाहरू त्यहाँ बाहिर छ उनीहरू दे गाट देयर भर्सेस देयर एक्साइटेड टु गो आफ्टर मी मेरो एकजना साथीले अलरेडी भर्स किल गरिसक्यो म त दाइ द्याट वाज द फर्स्ट टाइम आई फरगट आई वाज इन नेपाल क्या दाइ इन माई हेड म क्यालिफोर्नियामा छु द्याट्स डक्टर ड्रे एन्ड आइम एमएनएम क्या दाइ लाइक वाउ ब्रो दिस इज द सिट भइरहेको थियो होइन त्योबाट मुभ अन मलाई हुन कति टाइम लाग्यो मलाई अनि त्यहाँबाट मुभ अन भइसकेपछि मैले कतिवटा कुरा चाहिँ बुझेँ कि लाइक मलाई कतिवटा चिज आउँदैन रहेछ त्यसपछि म बिट बनाउन सिक्न थालेँ मिक्सिङ मास्टरिङ अल अफ इट सिकेँ मैले अल सेल्फ टट युट्युब ट्युटोरियल्स सेल्फ टट त्यो बाहेक होइन 2013देखि गर्दै आएको अघि जस्तै क्या पर्फेक्सन त्यहाँ हो थाहा छ क्या म यहाँ छु थाहा छ क्या 2013मा एउटा स्ट्राइड लियो अनि अब चाहिँ अटेनेबल लाग्यो क्या 2022 2023मा चाहिँ मलाई सो म त्यहाँ यस्तो डाइभ हाने नि आई फरगट अबाउट एभ्रिथिङ क्या फुड वाटर अनि अल्सो द्याट वाज अल्सो अ टाइम वेन माई करियर वाज नट एट इट्स पिक भनौँ न क्या अरू मैले त्यो करियरको पिक के हो लोज के हो बुझेकै थिएन क्या त्यतिखेर क्या जस्तै मलाई त्यतिखेर के लाग्थ्यो भन्दाखेरि भ्यू टन्नै आएको भने करियर पिक भएको जस्तो लाग्थ्यो क्या मलाई I don't believe that anymore. मेरो like not a single cell in my body believes कि like the युट्युबमा आएको नम्बर्सले चाहिँ मेरो वर्थ एज आर्टिस्ट डिफाइन गर्छ भनेर जति आउँछ त्यसको लागि एकदम थ्याङ्कफुल छु म अझै मल्टिप्लाई होस् मिलियन बिलियनमा पुगोस् होइन तर त्यसले मेरो वर्थ डिफाइन गर्दैन भनेर मैले बुझिसकेँ तर त्यतिखेर चाहिँ इट वाज अ टाइम वेन आई डिन्ट ह्याभ अ लट अफ पब्लिक अटेन्सन राइट आई डिन्ट ह्याभ अ लट अफ फ्रेन्ड्स आई डिन्ट लाइक ह्याभ अ लट अफ सोसियल सपोर्ट सिस्टम थिएन क्या मेरो क्या सो आई वाज बाई माइसेल्फ अनि त्यो पर्फेक्सन अटेन गर्ने गोलमा त्यो अघि भने जस्तो एक्लै थिएँ क्या म क्या अनि इट काइन्ड अफ स्प्रेड मी अप अल्सो कि लाइक दिस नथिङ आई गाट वरी अबाउट सो दिमागमा के छ राइम मात्रै छ सो आई फेल इन लभ विथ इट अल ओभर अगेन इन 2023 सो आई वाज एट द लोएस्ट पोइन्ट इन माई लाइफ तर मलाई त्यहाँबाट उठाएको चाहिँ फेरि त्यसरी म्युजिकले उठायो क्या मलाई इट वाज लाइक माई भनौँ न अब आई डोन्ट लाइक टु से डिप्रेस्ड होइन बट आई वाज काइन्ड अफ डिप्रेस्ड इन 2023 I was going through, I was understanding कि like maybe you इन्टरनेटमा bipolar भन्छ ADHD भन्छ maybe I have a little bit of those things भनेर I was making peace with those things अनि त्यो सबैमा मलाई एकदम सपोर्ट गरेको हेल्प गरेको चाहिँ म्युजिकले हो अनि it just multiplied like that like मेरो सर्कलमा त्यतिखेर जो थियो सबैजनाले चाहिँ मलाई दे saw me just as यो दाइले दामी गीत गर्छ टन्ने गीत गर्छ अनि यो दाइले गीत गर्नुहुन्छ नि यहाँ भाइब दामी हुन्छ सो लेट्स किप पुसिङ दिस भन्ने भयो ठ्याक्कै त्यस्तो माहौल सेट भयो एउटा
अनि like I said, like there was nothing else going on in my life except music, so I just dived very deep into it for a whole year, like for a whole year. या आई रिमेम्बर त्यतिखेर तिमीले कति धेरै गरेर आएको थियो म्युजिकहरू पनि अनि प्लस इट्स काइन्ड अफ लाइक इन वे कतिजनाको डिफ्रेन्ट वे हुन्छ टु टेक अफ स्ट्रेस, टु ह्यान्डल स्ट्रेस, त्यो एनर्जी कहाँतिर निकाल्ने, त्यो नेगेटिभलाई पोजिटिभ कहाँ टर्न गर्ने भन्ने कुरा इन अ वे कोप गर्ने मेकानिजम पनि भन्छ कतिजनाले. द्याट माइट बी हेभ बिन म्युजिक फर यु, जसले गरेर तिमीलाई भनौँ न इट केप्ट यु गोइङ एट लिस्ट. द स्याड पार्ट इज लट अफ पिपल डोन्ट फाइन्ड द्याट, त्यो प्यासन या दिस के भने कि अनि त्यसपछि त्यो ठाउँमा गुम्सिँदाखेरि यु डोन्ट कम आउट अफ इट, त्यहीँभित्र छिरेछिरे हुन्छ. एटलिस्ट द्याट वाज किपिङ यु बिजी, द्याट वाज किपिङ यु अकुपाइड, द्याट वाज मेकिङ यु मुभ इन डिफ्रेन्ट प्लेसेस टु हेल्प यु गेट आउट अफ इट. तिमीले आफ्नो स्ट्रेस पनि त्यहाँ फाल्न पायो, एनर्जी फाल्न पायो, अनि लाइक यु केम आउट अफ इट, राइट? यु आर एबल टु रिफ्लेक्ट. But this is like finding these things, whatever you call it, passion, bana, hobby, bana, whatever it is. I mean, it's very important. Ahileको time and age, we're so caught up in all the entertainment or enjoyment, which can be different from a hobby or passion, and it's a different scale को कुराहरू हो. The indoor lifestyle देखि lot of things हरू. अनि जुन बेला हामीहरूसँग छन् हबी हुनुपर्ने त्यति बेला चाहिँ धेरैजना मान्छेसँग हबी छैन जस्तो लाग्छ कि. True. हबी त सधैँ छैन, like हजुरले यो प्यासनको कुरा जुन गर्नुभयो, I feel like a lot of people, at least people that I've met in my life, I feel like कतिजनाले आफ्नो त्यो प्यासनै भेटाएको छैन. हामीभन्दा अगाडिको जेनेरेसनको कतिजना हाम्रो मम ड्याड वा लाइक हामीभन्दा बुढो मान्छेहरूले त्यो they lived their whole life without even knowing what their passion was. They couldn't even afford passion. It was a luxury for them. Kind of thing. अनि जो चाहिँ मैले अहिलेसम्म यो प्यासन भेटेको मान्छेहरू देखेछु नि, उनीहरूको अगाडि वरिपरि चाहिँ एकदम अलाइभ फिल हुन्छ क्या. त्यो प्यासन नभेटेको मान्छेको अगाडि कहिले अलाइभ फिल गर्नै सकिँदैन क्या. लाइक आई फेल द्याट विथ यमा दाइ अ लट whenever I like, okay, so I feel like दाइले गर्दाखेरि मलाई त्यो किरा लगाइदिएको चाहिँ दाइले हो जस्तो लाग्छ क्या. एन्ड आइ एम ग्ल्याड ही डिड इट. बुझ्नु भएन? तर त्यो लाइक ओके सो ग्रोइङ अप एमएनएम, लिल वेन, लाइक हुएभर जोसुकै सुन्यो क्या, ठिक छ होइन, यस्तो हुन्छु भनेर सोच्यो अरे क्या. अब लिल वेन हेर्दाखेरि म जस्तो छैन नि त, एमएनएम पनि छैन. अब लिल वेन मोर देन एमएनएम छ होला म जस्तो बिकज अफ द कम्प्लेक्सन होइन. बट वी डोन्ट लुक लाइक देम, दे डोन्ट लुक लाइक अस, दे फ्रम अ डिफ्रेन्ट प्लेस. सो उनीहरूले गर्न सक्नु र हामीले गर्न सक्नुमा भास्ट डिफ्रेन्स छ. अनिल आई वाज द फर्स्ट पर्सन क्या नेपाली क्याप लगाएको हामी चाहिँ देख्ने क्या. अनि ल यो दाइ त लाइक आइकन, लाइक आँखा अगाडि आइकन भयो क्या सबजनाको अगाडि क्या. लाइक वाउ यम वाइबी यम बुद्ध भनेर. अनि त्यो दाइले गर्दाखेरि चाहिँ मैले बिस्तारै बिलिभ गर्न थालेँ कि मैले नि गर्न सक्छ भनेर. एभ्री टाइम आई युज टु फिल लो नो त्यतिखेर दाइ इन लाइफ 2014 to 17 म दाइसँग दाइको लाइफको पार्ट भएको त्यो. द्याट वाज लाइक द टाइम when I was a part of his life, he was a part of mine. त्यो टाइममा चाहिँ मलाई कहिले पनि ऱ्यापर जस्तो फिल, प्रड्युसर जस्तो फिल भएन भने म दाइलाई भेट्न जान्थ्यो क्या. अनि दाइसँग 2-3 घन्टा बसेपछि ल म त ऱ्यापर हो यार, फक दिस जस्तो टाइप हुने क्या. किनभने त्यो दाइ वाज लिभिङ इट टु द फुलेस्ट क्या. ही ह्याड फाउन्ड हिज प्यासन, ही वाज चेजिङ इट. सो दाइको वरिपरि हुँदाखेरि आफू पनि अलाइभ फिल हुने क्या. ल म पनि गर्छु यार हुन्छ. सो त्यो प्यासन फाइन्ड गर्नु चाहिँ त्यस्तो इम्पोर्टेन्ट चिज हो जस्तो लाग्छ क्या. लाइक त्यो भएन भने हेर्नु त काम केही पनि गर्न मन लाग्दैन क्या मान्छेलाई. लाइक आवर ब्रेन इज सच लाइक त्यो डोपामिन एडिक्ट, प्लेजर सिक गर्ने मेन्टालिटी लाइक जुन छ नि हाम्रो माइन्डको टेन्डेन्सी, त्यसले गर्दाखेरि पायो भने मान्छे सुती आनन्दले लाइफ कटाउँथ्यो क्या. काम त्यही भएर यस्तो छान्नुपर्छ नि जुन चाहिँ बिहान उठ्ने बित्तिकै गर्न मन लागोस् क्या. अनि त्यो सबैको लागि डिफ्रेन्ट हुनसक्छ क्या. मेरो लागि त्यो जस्ट साइन, लाइम, टाइम, राइम, त्यो मेरो लागि त्यो भयो त्यो होइन. अरू कसैको लागि अरू केही हुनसक्छ. त्यो फाइन्ड आउट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो. नभए वी विल एन्ड अप गिभिङ मोस्ट अफ आवर लाइफ अवे टु समथिङ द्याट वी डिडन्ट इभन वान्ट टु डु. एन्ड वी विल डाई बिफोर वी आर लाइक फिजिकली डेड अल्सो. त्यो प्यासन भेटाएको मान्छे र पर्स्यु गरिरहेको मान्छे चाहिँ आई फिल लाइक द्याट पर्सन इज गोइङ टु बी अलाइभ राइट अन्टिल ही डाइज एन्ड इभन आफ्टर हिज डेड. किनभने त्यो एनर्जी जसले चाहिँ उसले त्यो आफ्नो प्यासन र ड्रिम चेज गर्यो नि त्यो रहिरहन्छ क्या. द्याट एनर्जी
like it just does not go away क्या त्यस्तो म्याजिकल एनर्जी हो क्या त्यो लाइक मैले अस्ति ठ्याक्कै यो कुरा गर्दा ठ्याक्कै याद आइहालेर मैले भनिहालेँ होइन डोपामिन सुड नट बी द पर्सुट अफ प्लेजर रे क्या डोपामिन सुड बी द प्लेजर अफ पर्सुट रे क्या लाइक प्लेजर खोज्दै जाने होइन अरे कि खोज्नुमा प्लेजर लिनुमा चाहिँ डोपामिन आउन सक्यो भने वी क्र्याक द कोड मलाई ऱ्यापमा त्यही हुन्छ क्या लाइक द पर्सुट इट सेल्फ इज प्लेजर फर मी क्या like every time I try to go do, every time I'm like in the studio, I'm trying to do a song, I'm like, I gotta show people like what I'm made of today क्या अनि त्यो हुनासाथ नै लाइक मलाई प्लेजर आइसक्यो क्या अब क्या त्यो गीत सकिन्छ मलाई प्लेजर आइसक्यो क्या अलरेडी क्या इमेन्स क्या दाइ त्यो भनेर लाइक आई डोन्ट हेभ वर्ड्स टु डिस्क्राइब हाउ आई फिल आफ्टर आई फिनिस्ड अ सङ क्या दाइ अनि कहिलेकाहीँ इफ आई रिफ्लेक्ट अन इट क्या 2013 फर्स्ट टाइम सुटिँदाखेरि त्यो भर्स 16 लाइन लेख्न वाज लाइक रामायण लेखे जस्तै भएको थियो क्या ओहो यो 16 लाइन कसरी सकाउने कति लाइन लेख्यो 8 मात्रै भएको छ अझै 8वटा बाँकी छ हुन्थ्यो अहिले पिपल हेभ टु बी लाइक दाइ सक्यो त गीत भयो त सकाइदिउँ अब तिमी सकाइदिउँ द्याट्स लाइक कत्रो जर्नी थियो क्या त्यो दाइ आई लभ द्याट पर्सुट हेज बिन लाइक द बिगेस्ट प्लेजर अफ माई लाइफ क्या एभ्री डे लाइक त्यसको पछि लागेर अझै सिक्दै अझै लर्न गर्दै अगाडि बढ्नु हेज बिन लाइक सोल भेटाएको जस्तो एक्सपिरियन्स फर मी क्या I'll ask you something that may be very personal. You तिम्रो प्रोडक्सनसँग रिलेटेड तिमीले यमा बुद्धको लास्ट एल्बम प्रड्युस गर्यौ आफ्टर he passed away, right? What was that like for you emotionally? किनभने like every single time मैले यो कहिले पनि सोधेको छैन every single time but you've been here I mean we start talking about Yama Buddha. That's अर्कै connections छ तिम्रो. That is such a heavy question firstly होइन because like हजुरले जे क्वेसन लाइक I made half of the album while he's here live then he passes away I have to put out the album he's not there anymore like अब एउटा एक्जाम्पलले म एक्सप्लेन गर्न ट्राई गर्छु है त जस्तै पहिला गीत गरिसक्यो अरे मिक्स गरिरहेको छ अरे अनि कुनै पार्ट मन परेन भने बित्दा एक टेक अझै भन्न मिल्थ्यो नि त अब मिल्दैन फर्स्ट त्यो आई थिङ्क अफ इट नाउ सिन्स यु एस त्यतिखेर मलाई त्यो फर्स्ट अफ अल म दाइ बितेपछि आई फाउन्ड इट आउट थ्रु ओके आई टेल यु द स्टोरी ल है त दाइले मलाई आई थिङ्क भेरी लेट एट नाइट हि ह्याड टेक्स्टेड मी सेइङ कि लाइक यो दुइटा गीत आई थिङ्क पैसा र अल्लारे ठिटा भन्ने दुइटा गीत थियो फ्रम द एल्बम त्यो चाहिँ छिट्टो मिक्स गरेर पठाउन सुन्न मन लाग्यो भनेर भन्नुभयो सो आई स्पेन्ड द होल नाइट मिक्सिङ आई सेन्ट इट टु हिम एट अराउन्ड आई थिङ्क 5-6 होइन आई डोन्ट रिमेम्बर द एक्ज्याक्ट टाइम आई सेन्ट हिम भेरी लेट एट नाइट अर्ली मर्निङ भाइब्समा होइन अनि नोइङ अनिललाई आई वाज लाइक हि इज कमिङ टु गिभ मी सम पोइन्ट्स टु लाइक एडिट सो आई जस्ट सेन्ड इट आई गो टु स्लिप म आफ्नो काम गरिसकेँ म सुत्छु आज भनेर नेभर गट टु टक टु हिम अगेन त्यो न्यापबाट म उठेको इज आई गेट अ कल फ्रम मेरो एकजना भाइ देयर लाइक दाइ अनि यमा दाइ त बित्नु भयो अरे अनि लाइक नचाहिने कुरा नगर न भाइ के भने लाइक प्र्याङ्क हो भनेर भने अनि इज लाइक होइन दाइ साँच्चै म सबैतिर आरआइपी भनिरहेको छ भनेर भन्यो लाइक वेट देयर मस्ट बी समथिङ रङ भनेर म आई वेन्ट टु फेसबुकमा लाइक एभ्री द ओन्ली थिङ आई सो वाज आरआइपी अनिललाई आरआइपी यमा दाइ देखेँ होइन त्यसपछि कान्तिपुरको मैले आर्टिकल देखेँ राइट त्यहाँनिर पनि यु नो यमा बुद्ध एज 29 कमिट सुसाइड इन लाइक मैले त्यो पोस्ट सेयर गराएको छ क्या दाइ कान्तिपुरको एन्ड लाइक तिमीहरू फेक न्युज हान्छस् तिमीहरूलाई लाज लाग्दैन हाउ डेयर यु दिस पर्सन क्यान नट बी डेड दिस आई सेन्टिमेन्ट यु दाइ एभ्रीबडी सेङ युर डेड दिस क्यान बी प्लिज रिप्लाई भनेर भने मैले दाइको लाइक पशुपतिमा अन्टिल आई स हिम देयर म पत्याइ थिएन द्याट हि इज गन भनेर आई स द्याट एन्ड आई वाज लाइक साँच्ची दाइ द लाइक हि इज नट हियर एनी मोर भन्ने भयो अनि त्यसपछि एभ्रीबडी वाज लाइक एल्बम गऱ्यो भने एकदम कन्ट्रोभर्सी भएको थियो बिकज दे वर
मैले त्यो दाई बितेको एक महिना 2 महिनामा मैले यो पुरै इन्डस्ट्रीको मुखै चेन्ज भएको देखाएको छु यो दाई. What do you mean? लाइक मलाई त्यही भएर पनि आई फिल लाइक मलाई त्यस्तो खासै यो इन्डस्ट्रीको खासै बाले लाग्दैन. किन भन्दाखेरि मलाई थाहा छ कि लाइक बाचुन्जेल अर्कै हो अनि मरेपछि अर्कै हो मान्छे भनेर मैले लाइक आँखा अगाडि देखाएको छु क्या. आई हेभ सिन पिपल हु युज टु दाई पनि हि वाज दाई डिन्ट वर्क विथ एनी बडी एल्स एक्सेप्ट मी फर हिज लास्ट 2 years जति. एन्ड दाई वुड इभन टेल मी कि लाइक डोन्ट टेल एनी बडी वी आर वर्किङ टुगेदर. बिकज मान्छे आँखा लाउँछ, मान्छे भड्काउन आउँछ, कसैलाई नभन नेस्टी. सोच्नु न मलाई कस्तो धाग लाउन मन लाग्थ्यो होला त्यतिखेर. म यम बुद्धको प्रड्युसर हो, हेर म दाइसँग स्टुडियोमा छ, हेर भन्न मन लाग्थ्यो नि. लाइक डोन्ट पोस्ट एनिवेयर, पोस्ट गर्ने होइन, कहीँ पनि पोस्ट गर्ने होइन. युट्युबमा मैले के अरे इन्स्टाग्राममा मैले बिट हाल्यो भने पनि तिमी मेरो प्रड्युसर हो कि तिमी इन्स्टाग्राममा बिट बेच्न खोजिरहेको भाइ. हि वाज भेरी लाइक मलाई त्यतिखेर किन यस्तो गरे होला जस्तो लाग्थ्यो. नाउ आई नो वाइ क्या, नाउ आई अन्डरस्ट्यान्ड वाइ होइन. सो लास्ट 2 years he was pretty much an outcast from the industry. I don't care what these people say क्या. अहिले भन्छ सबैजनाले भन्छ लेजेन्ड हो दाई, I was always with him. What do you mean by outcast? Like from the outside मैले हेर्दाखेरि पनि everybody is like Yama Buddha. But that's after he died, दाई. That's after he passed away. 2 years before he passed away, दाईले जुन एल्बम मसँग गर्नुभएको थियो नि त्यो अनाउन्स गर्ने he said after 2 years को hiatus I'm back with a song भनेर क्या. त्यो सेन्समा आउटकास्ट दाइ. लाइक आई हेभ सिन यहाँको इन्डस्ट्री कस्तो छ भन्दाखेरि होइन दाइ लाइक यो मान्छेले चाहिँ जस्तै यमा दाई वाज समबडी हु कुड रिप्रेजेन्ट अस ग्लोबली क्या. दाइसँग करिजमा थियो, पर्सनालिटी थियो होइन. लाइक आई डोन्ट नो दाइ कहाँबाट थियो तर दाइ मिडिया ट्रेन्ड हुनुहुन्थ्यो. आई थिङ्क अरू को आर्टिस्टहरूसँग आई थिङ्क स्नुप डगसँग के कुराहरू भइरहेको थियो, कोसँग के समथिङ लाइक द्याट. सो कुरा के भएको थियो भन्दाखेरि दाइ वाज this is like classified information. Nobody knows this shit. Like I've never talked about this. होइन दाइको चाहिँ के कुरा थियो भन्दाखेरि दाइ वाज अबाउट टु साइन टु अ लेबल कल्ड एपिक इन युके. एपिक रेकर्ड्स भन्ने. अनि एपिक रेकर्ड्स इन अमेरिका आई थिङ्क ट्राभिस स्कटहरू साइन गरेको सेम लेबल हो. लास्टमा गएर डेफ ज्याम सोनी कहीँ पुग्छ होला तर एपिक इज लाइक प्रिटी रेप्युटेड. मोस्ट डेफिनेटली साइन टु एपिक नै होइन एज फार एज आई रिमेम्बर. दाइ वाज अबाउट टु साइन टु द्याट लेबल. अनि लेबलहरूले यसरी साइन गरेपछि चाहिँ सिन्स दाइ वाज नट जस्ट लिमिटेड टु नेपाली ल्याङ्ग्वेज. दाइ पऱ्यो भने हिन्दीमा नि हानिदिन्थ्यो क्या दाइले होइन. इङ्ग्लिस भेरी एडेप्ट. लाइक नेपालमा फर्स्ट प्रपर इङ्ग्लिस भर्स हानेको भनेको अनिल राईको केटिएम ग्राइम हो. म्यान देम वान्ट टक सेप, नेभर लिसन पर्फेक्ट डेफिनेसन व्हाट अ फुल इज, द फुल आर एम अ बुधा द वुड इज, आई वाज एन्ड अप व्हेन आई लुज इट, म्याड टेम्पर. अब यो बार क्या can't read the tracks of a CD like a bad sector. You're not supposed to say shit like that, dai. This was 2012. People were not ready for that shit. That was the first prominent proper English verse Nepali rapper le haneko. म फर्स्ट टाइम सुन्दाखेरि माइन्ड ब्लोन क्या दाइ. त्यो दिमाग पड्क्यो भन्छ क्या मैले. दिमाग पड्क्याछ क्या त्यो सुन्दाखेरि. सो that was about to sign to Epic because he had that appeal, he had that charisma. So यस्तो लेबलले साइन गरेपछि what they'll do is they will help you sell music, they will market you, and a form of marketing मा चाहिँ दाइलाई अप्सन दिएको थियो. So this was kind of like this is where he was about to go global एउटा हिसाबले. या दाइले मलाई आज के भन्थ्यो भन्दाखेरि लाइक he used to joke also a lot, so I don't know if he said this jokingly or seriously. तर he was like नेस्टी अब तिमीलाई छिटै म I can mimic दाइ a little bit होइन. नेस्टी होइन अब म तिमीलाई छिट्टै युके बोलाउँछु होइन, तिमीलाई अपार्टमेन्ट हेर्दैछु होइन, अनि त्यसपछि तिमी आऊ होइन, अनि तिमी बिट बनाऊ म ऱ्याप हान्छु होइन, अनि तिमी कान्ये वेस्ट हो म जेजी हो. एन्ड दाइ अब सोच्नु है त्यतिखेर आई थिङ्क 20-21 years old. म त पुगिसकेँ नि लन्डन दाइ. दाइले भन्यो म त ओहो आइएम अलरेडी लाइक वाउ लन्डनमा त जहिले पानी पर्छ यार, व्हाट विल आई डु नाउ. त्यो स्टेट अफ माइन्डमा छु नि होइन म. कमिङ ब्याक एपिक रेकर्ड्स दाइ इज अबाउट टु साइन देयर. अनि त्यो लेबलले चाहिँ के भनेको थियो, लेबलको अफर मध्ये चाहिँ के पनि थियो भन्दाखेरि यु गेट टु कोलाबोरेट विथ इयर स्नुप डग, नाज अर द गेम. दाइ मलाई यहाँ झम्सिखेलको रेडमन्डमा ही टेक्स मी फर अ कप अफ कफी इज लाइक भाइ यो नाज द गेम र स्नुप डग पायो भने तिमी कोसँग फिचर गर्थ्यौ अरे. दाइ कस्तो हावा कुरा गरेर तपाईँले होइन भन न तिमी मुला भनेर भन्यो. दाइ म त आई सेड नाज बिकज नाज इज लाइक मोर रिभियर्ड. म त स्नुप डगसँग गर्थेँ यार भनेर भनेको थियो दाइले. अनि आई थिङ्क फ्यु विक्स लेटर चाहिँ दाइले भनेको थियो कि लाइक यस्तो यस्तो छ भनेर. ही वाज I like it's so sad. He was this close दाइ
to everything we dreamt of. Kya? I don't know what happened. Kya? It still shakes me to my core. कहाँ पुग्यो हामी यो सब कुरा गर्दा गर्दै we started this with how did it feel producing the album after he passed. होइन मैले एल्बम रिलिज डेट अनाउन्स गरेँ आई एन्सर भेरी सर्टली आफ्टर टकिङ फर सो लङ होइन मार्च 2मा एल्बम रिलिज डेट अनाउन्स गरेको थिएँ मैले मार्च 1को राति सबै गीत मिक्स मास्टर गरेँ हो क्या दाइ रुँदै गरेँ हो क्या मैले त्यहाँ अब कस्तो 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 लिरिक्स छ क्या दाइ त्यो एल्बममा क्या सपना भन्ने गीत चाहिँ त्यसमा कहिले काहीँ डर पनि लाग्छ मन मर्छ जब तब मर्न मन लाग्छ केही नहुँदा आफन्त नि पर बाग्छ त्यसैले गरी खान यहाँ कर पनि लाग्छ अनि त्यस्तो भनेर लाइक दाइ हेज लाइक कहिले काहीँ डर पनि लाग्छ मन मर्छ जब तब मर्न मन लाग्छ केही नहुँदा आफन्त नि पर बाग्छ त्यसैले गरी खान यहाँ कर पनि लाग्छ पैसा भन्ने गीतमा पैसा नभई पाइने यहाँ किन्नलाई बिख पनि भनेको छ and he hung himself to death. बिख किन्ने पैसा नि छैन यो समाजमा भनेर भनेको छ क्या दाइले गीतमा सच पावरफुल लिरिक्स मैले मार्च 1 आई थिङ्क 8-9 बजीतिर मिक्स गर्न स्टार्ट गरेँ लाइक आई वेन्ट वान ट्र्याक आफ्टर अनदर एउटा गीत बाँकी थियो योद्धा भन्ने गीत थियो त्यो गीतको चाहिँ बिटै बनाउन बाँकी थियो अनि बिफोर डुइङ द्याट वान चाहिँ आई टुक अ सेकेन्ड आई टुक अ मोमेन्ट एन्ड आई वाज लाइक this is the last time I'm going to be able to produce a beat for this person, so I'm going to do my best भनेर त्यसको बिट बनाएको चाहिँ लास्ट बिट हो सबै सपना was like one of the toughest records to mix because he's literally saying सबै सपना नै हो कि and I'm thinking what if I just wake up and he's still alive type feel हुन्थ्यो मलाई it was one of the toughest experience मलाई मिक्सिङ त्यस्तो गाह्रो लाग्दैन होइन त्यो काम त्यस्तो इन जेनरल गाह्रो लाग्दैन तर it was loaded. But the weight of everything, the emotions and everything, really, it's not just some artist you are working for or working with. This is like every single time. I'm here kura garda Yama Buddha kura you talk about Yama Buddha and like timle kasari पहिला देखि you aspire to work with them and all that thing and then like the last album you're producing for him after he has died and like it must have been like super heavy. Just thinking about it is heavy right now. Like I don't know if I processed it properly even from then to now. Yeah. Right? Because also add gareko tha like see I was just a random wannabe rapper. जसलाई यमा बुद्ध एकचोटि भेट्नु थियो क्या लाइफमा and to be the person who produced his last album without even knowing it was his last album. Right, that's त्यो आफैमा हेभी थियो त्यसपछि the way the industry shaped after him before दाइ कस्तो थियो र like दाइ was a complete outcast from the whole industry दाइ like I just want to put this on record नै होइन जो ऱ्यापरहरू अहिले लाइक 4-5 जना थियो होला होइन जसले दाइलाई इनर कोरबाट एकदम सपोर्ट गर्थ्यो होइन त्यो बाहेक दाइले इन्ट्रोड्युस गराएको ऱ्यापरहरूदेखि लगेर दाइले सिनमा यमा दाइ नभए एक्जिस्ट नगर्ने ऱ्यापरहरूले पनि दाइलाई रिगार्ड गर्दैन थियो दाइ जिउँदो हुन्जेल दाइ मरेपछि लाइक दाइको नाम अलिकति मार्केटेबल भयो उनीहरूलाई एन्ड त्यसपछि दे वर लाइक वाउ वाइ बी वी वर डाउन अनि सी मेरो बारेमा पनि लाइक देयर इज अ लट अफ पिपल इन द इन्डस्ट्री हु वुड नट से गुड थिङ्स अबाउट मी होइन सो म यो आई थ्रु दिस इन्टरभ्यू आई वान लाइक यु नो थ्रु दिस पडकास्ट आई वान मेक इट भेरी क्लियर होइन आइ एम फक विथ नन अफ दिस पिपल एक्सेप्ट लाइक 5-10 पिपल होइन उनीहरूसँग मैले गीत गरिसकेको छु उनीहरूसँग मैले काम गरिसकेको छु होइन मैले काम गरिसकेकै कति मान्छेलाई पनि आई रिभोक द राइट टु से रेस्ट इन पिस नेस्टी आफ्टर आइ एम डेड आई रिभोक यु राइट लाइक तिमी भन्न पाउँदैनौ द्याट वी वर क्लोज इन एभ्रिथिङ बिकज यु नो यु इफ युर क्लोज विथ मी टिल द डे आई डाई होइन I don't fuck with any of these rappers. I don't like any of these rappers on a personal level, on a professional level, because I don't mean that in. I feel like it's an emotional thing at this. Like I feel like it's an emotional thing because यमा दाइलाई पनि त्यस्तै गरेको थियो सबैजनाले होइन मलाई पनि त्यस्तै गरिरहेको छ आई नो कि लाइक इफ आई डाई टुडे everybody is going to be like, this guy is a legend. He was such a hard worker. He was so talented musically. Damn, swag, all of this. Bhatsunzel, you are not going to say it. I've seen that happen with Yama. That is why मलाई त्यो कहिले पनि यो camaraderie हुन्छ नि त्यसको भ्याल्यु नै लागेन क्या बिकज मैले त्यो मेरो आँखा अगाडि I've seen it crumble down to pieces क्या दाइ
there's no camaraderie here unless it benefits you, and that's not camaraderie क्या दाइ त्यो त transaction हो नि त अनि त्यसरी business transaction wise हेर्ने हो भने त like you know I fuck with all of you people on a like personal level. If you're gonna call me bro though, like Wayne bros like that, त्यस्तो चाहिँ मलाई एकदम फिल हुन्छ त्यो दाइको डेथ र इमिडिएट 6 monthsले चाहिँ त्यो कुरा एकदमै सिकाएको हो मलाई दाइ लाइक द्याट्स व्हाट आई लर्न द मोस्ट आफ्टर ही पास्ड अवे कि लाइक people will switch up on you just like that sometimes when you're alive and sometimes after you pass away भनेर अघि हामीले ठ्याक्कै यही पोइन्टमा कुरा गरिरहेको थियो अबाउट लाइक इन्डस्ट्री कस्तो छ भनेर लाइक ओके अहिले पछि कुरा गरौँ भनेर पज गरेको लाइक सो कस्तो छ अहिले इन्डस्ट्री नट जस्ट वी टक्ड अबाउट दिस बिफोर होइन द थिङ अबाउट लाइक बेला बेलामा त इट सिम्स लाइक कतिजना आर्टिस्टहरू आइरहेको छ धेरै म्युजिकहरू बनिरहेको छ वी सी अ लट अफ मेन स्ट्रिम आर्टिस्टहरू इन्टरनेसनल गएर चाहिँ यताउति एन्ड देन देयर लाइक फर कपल अफ इयर्स केही पनि नभएको जस्तो लाग्छ फेरि के भएको अहिले के स्टेटमा छ हाउ डु यु सी द इन्डस्ट्री ओभरअल So अघि भने जस्तै भयो I will like I'll start by saying कि like you know on a global scale नै like hip hop is not as prominent as it was way back किन भन्दाखेरि कुनै पनि genre कति फस्टाइरहेको छ भनेर थाहा पाउने भनेको त्यसमा कति चाहिँ इनोभेटिभनेस कति चाहिँ लाइक नयाँ चिज जेनेरेट हुनुपर्छ क्या त्यसमा क्या जस्तै हिपहप केप्ट रिइन्भेन्टिङ इट्स सेल्फ फ्रम 2005-06 to 2020-23-24 के सब जनरहरू आयो यु नो कान्ये वेस्ट आयो त्यो टाइममा 808 and Heartbreaks आयो लाइक लिल वेन रिइन्भेन्टेड हिमसेल्फ एटलिस्ट 3-4 टाइम्स ड्रेक आयो के भएको छ होइन इन द्याट टाइम अब लाइक 2023 onwards हेर्नु त छैन त्यस्तो केही नोटिसेबल त्यस्तो केही याद हुने चिजहरू केही पनि छैन अनि आई फिल लाइक नेपालको सिन पनि प्रिटी मच त्यही ट्रान्सलेट हुँदै आउने त हो यहाँ होइन लाइक सो देयर आर लाइक आर्टिस्ट्स आउट देयर जसको नम्बर्स आर रियली पम्प्ड अप होइन लाइक स्टेटिस्टिकली एकदम स्ट्रङ देख्छ बट लाइक इम्प्याक्ट वाइज वाट आर यु डुइङ फर द कल्चर अफ हिपहप वेयर आर यु टेकिङ ऱ्याप म्युजिकको सेन्समा चाहिँ वी आर प्रिटी स्ट्याग्नेन्ट राइट नाउ बिकज वी आर सिइङ अ लट अफ अब मिम ऱ्याप चलिरहेको छ क्या दाइ अहिले लाइक जस्तो कस्तो भन्दाखेरि I'll explain it होइन लाइक हिपहप युज टु बी हिपहपमा हिप भनेको आइएम हिप क्या लाइक हिप इज being aware of things that other people are not aware about. I'm hip like that. हप भनेको मुभमेन्ट हो अब खै रे हिप नै छैन हामी होइन हप त भइरह होला अलिअलि होइन तर लाइक मिम ऱ्याप भनेको त नाउ इट्स जस्ट अ फर्म अफ फास्ट फुड एन्टरटेनमेन्ट भइसक्यो नि त What do you mean meme rap भने चाहिँ के हो अब it became completely about entertainment value, shock value. बुझ्नु भएन मलाई चाहिँ त्यस्तो फिल हुन्छ दिट्स माई ओपिनियन होइन द्याट्स माई ओपिनियन होइन अ लट अफ this opinion is built on based on a lot of research I've done about because I study I'm a rap nerd nigga like I watch a lot of YouTube essays or the docu-series about what's going on, what's happening when just एउटा conspiracy theory के हिजो के जस्तो भर्खर हामीले हिजो I think एकजना भाइसँग कुरा गर्दाखेरि I was like Diddy जेल गएदेखि हिपहप डिक्लाइन भयो that seems to be you know like the pattern and that's one of the patterns causation correlation type कुरा भयो यो होइन but like एउटा सर्टेन टाइमदेखि हिपहप इज नट बिन हिप एनिमोर इट्स जस्ट भेरी रिपेटेटिभ फनी हुनु पऱ्यो अलिकति अतरङ्गी भएको चल्छ अहिले पहिला चाहिँ त्यस्तो थिएन नि त जस्तै इट वाज अबाउट जस्तै यमदाईकै कुरा गर्ने हो भने यो प्रसङ्ग अरे साथी दोज आर द सङ्ग्स द्याट वी नो हिम फर वी डोन्ट नो हिम फर डुइङ मिम सिट वी डोन्ट नो हिम फर डुइङ फनी डम सिट क्या होइन अब अहिले चाहिँ सबसे चल्ने भनेको चाहिँ फनी डम सेट अब अघि नै वी वर टकिङ अबाउट एक्सप्रेसिभ ल्याङ्ग्वेज अल्सो राइट अब यमदाईले आफ्नो करियरभरि दुईचोटि होला म्याक्स माइकमा मुख छाडेको क्या अनि हाम्रो सिङ मुख छाड्नु हुँदैन नि एभ्रिथिङ तर अहिलेको गीतहरूमा चाहिँ दोज पार्ट्स आर मोर प्रोमिनेन्ट देन क्रिएटिभिटी एन्ड एक्सप्रेसन इट्स सेल्फ राइट सो डिक्लाइनमै छ भन्छु म चाहिँ लाइक न्युमेरिकली to a certain degree डिक्लाइनमा थिएन for the last 1.5 years तर numerically पनि अब it's not being engaged with as much as it used to be 200-300 million 500 million had become internationally regular number for rap music एउटा ऱ्याप गीत दामी आयो भने त्यति नम्बर्स गरिराखेको हुन्थ्यो भने अहिले त्यो लेभलमा आउटपुट आइरहेको छैन स्ट्याटिस्टिकली पनि सो आई फिल लाइक वर्ल्ड वाइड नै डिक्लाइनमा छ बिलबोर्डमा इट्स नट चार्टिङ एज मच
जस्तै इन्फ्लुएन्सियल ऱ्यापर आएकै हामीलाई एकदम इन्फ्लुएन्सियल ऱ्यापरहरू याद भएको भनेको लास्ट जेनेरेसनको जे कोल केन्ड्रिक र ड्रेक हो त्यसपछि त्यो लेभल अफ प्रोमिनेन्स पाएको ऱ्यापरहरू छैन नेसेसरीली छैन दिस ट्राभिस स्कट दिस फ्युचर दिज ऱ्यापर्स तर लाइक त्यो स्केलमा छैन क्या सो आई फिल लाइक इट्स नट एज गुड एज इट वाज के हो के चलिरहेछ त अहिले पप चलिरहेछ भने के चलिरहेछ त ग्लोबली पप म्युजिक नै चलाएको छ ऱ्याप इज अल्सो लाइक काइन्ड अफ ट्रान्जेसनिङ इन्टु पप म्युजिक होइन अनि अहिले त्यस्तो कलेक्टिभ कल्चर नै छैन क्या दाइ सबैजना डिफ्रेन्ट जस्तै तपाईँलाई इन्डी म्युजिक मनपर्छ अरे अनि तपाईँलाई इन्डी म्युजिक मनपर्ने तपाईँले एउटा कम्युनिटी बिल्ड तपाईँ त्यही कम्युनिटी कि त तपाईँले बिल्ड गर्छ कि त तपाईँ त्यो कम्युनिटीको पार्ट हुन्छ क्या जस्तै पहिला के थियो भन्दाखेरि एमएनएमको गीत आयो भने पुरै संसारले सुनिदियो माइकल ज्याक्सन गीत आयो भने पुरै संसारले सुनिदियो अहिले त्यस्तो वर्ल्डको फेभरेट आर्टिस्ट वा वर्ल्डको फेभरेट जन्म छैन जस्तो लाग्छ आई फिल लाइक म्युजिक इज द वे म्युजिक इज बिङ कन्ज्युम नै इज अ बिट डिफ्रेन्ट देन इट वाज पहिला क्या इट्स नट अ पार्ट अफ पप कल्चर एनिमोर इट्स अ पार्ट अफ सब कल्चर्स न हो क्या एउटा सर्टेन कल्चर एउटा सर्टेन ग्रुपमा कलेजको ग्रुपमा एउटा टाइप अफ म्युजिक चल्ला ब्याचलर्स पढ्नेले अर्कै सुन्ला मास्टर्सकोले अर्कै सुन्ला द्याट्स जस्ट वान वे आम क्याटेगोराइजिङ इट राइट सो पहिला जस्तो कलेक्टिभ सबैले सुन्थ्यो नि त एउटै आर्टिस्ट त्यस्तो चाहिँ छैन जस्तो लाग्छ अहिले मलाई लाइक कसैले पप सुन्छ कसैले इन्डी सुन्छ कसैले रक सुन्छ कसैले ऱ्याप सुन्छ होला त्यस्तो छ जस्तो लाग्छ मलाई अहिले द्याट्स माई अब्जर्भेसन डु यु थिङ्क दिस यो इट्स अ वे जहाँ चाहिँ साइक्लिकल भएर जान्छ यता ट्रेन्ड जहाँ चाहिँ बेलामा डाउन डिप हुन्छ अनि फेरि आउँछ कि लाइक डु थिङ्क हिपहप इज गन फर गुड आई मिन लाइक यो स्केलमा जुन चाहिँ लास्ट 10 years 15 yearsमा हामीले देख्यौँ हिपहप वाज लाइक द ट्रेन्डिङ जनर कुनै पल्ट बेलामा चाहिँ आई रिलेट टु इट आई ग्रु अप बिकमिङ अ मेटल हेड एकदमै मेटल म्युजिक सबै सुने नेपालमा अन्डरग्राउन्ड ब्यान्डहरू थियो त्यतिखेर नट द्याट त्यतिखेर ग्लोबल स्केलमा पनि हिपहप नभएको भने म हिपहप पनि सुन्थेँ तर मेटलको हार्ड रकहरूको जनरको एउटा भ्याल्यु थियो अहिले एउटा लार्ज नम्बर अफ पिपल वुड लिसन टु इट अनि काइन्ड अफ लाइक अलिकति मेन स्ट्रिम टाइपको मात्र थियो टाइपको पनि थियो अहिले त्यो म्युजिकहरू छ तर त्यो स्केलमा छैन कि जस्तो मलाई लाग्छ होइन द लाइक द ग्लोबल चार्टिङ म्युजिकहरू इट्स नट गोइङ टु बी रक अहिले अब टप 100मा पर्दैन होला कतिवटा केसेसमा होइन सो त्यो वेमा चाहिँ त्यो चेन्ज भएको छ जेनरली स्पिकिङ कुरा गर्ने नट अबाउट जनरको कुरा या भने आफूलाई के मनपर्छको टेस्टको कुरै होइन त्यो तर आई मिन लाइक त्यस्तै गरेर डु यु थिङ्क इट्स गन फर लङ टाइम जस्तो लाग्छ कि दिस इज लाइक जस्ट अ ट्रेन्ड जहाँ चाहिँ न्यू म्युजिक ट्राई गरेर आई रिलेट टु दिस जिमको हिसाबले पनि कतिवटा केसेसमा किनभने चाहिँ जिम एज अ प्लेस हुन्छ अन्त देयर बी लाइक सो मेनी थिङ्सहरू बिचमा आउँछ दिस आउँछ अर्को के भनेर आउँछ अनि दिस विल्स पिपल बिलिभ कि अब यहीँतिर जानेवाला छ तर घुमिफिरिकन लाइक इट्स अ 1 yearको ट्रेन्ड 2 yearको ट्रेन्ड अन्त पिपल सर्कल ब्याक डाउन टु फेरि त्यही नै फिटनेस त्यहीँ आउँछ जान्छ लिफ्टिङ गर्नै पऱ्यो फेरि लास्ट त्यस्तै गरिरहन्छ हिपहपको केस चाहिँ तपाईँलाई कस्तो लाग्छ नाउ द्याट वी आर सिइङ इट अहिले अगाडि बढेर I think firstly hip hop has already left its influence in so many other genres. I don't feel like it's ever going to just die out. It's going to be there to a certain degree. But within the next 10 years, cyclic नै छ कि छैन भनेर चाहिँ you can't say for sure because त्यो cyclic like for a certain time मात्रै डिप भएको हो र फेरि राइज हुनु छ भने चाहिँ अब त्यही लेभलको आर्टिस्ट फेरि आउनु पऱ्यो क्या जस्तै ड्रेक केन्ड्रिक ट्राभिस स्कट फ्युचर लाइक यो स्केलको आर्टिस्टहरू चाहिँ फेरि एकचोटि आउनु पऱ्यो नट त्यही आर्टिस्ट आउनु पऱ्यो सम आर्टिस्ट जसको चाहिँ त्यत्रो अपिल छ चाहिँ आउनु सक्नु पऱ्यो हिपहपबाट नभए चाहिँ अब इट कुड जस्ट डाई आउट अल्सो द्याट यु नेभर नो लाइक आम नट गोना बी ब्यास लाइक म ऱ्याप गर्छु होइन हिपहप त आउँछ आम नट गोना बी लाइक यु नेभर इट कुड डाई आउट अल्सो राइट बट त्यो पोसिबिलिटी पनि छ कि देयर इज गोइङ टु बी अ आर्टिस्ट हु इज गोइङ टु लाइक साइन द लाइट ब्राइट इनफ टु बी लाइक हिपहप इज ब्याक अलाइभ भनेर बिकज नाजको एउटा एल्बमको नाम हिपहप इज डेड थियो आई थिङ्क राइट देन इट केम ब्याक अलाइभ अगेन you just need 3-4 rappers who are really competitive and at the top of their game and like hip hop is right back chokehold just त्यो level of artists last 10 years मा चाहिँ आएको छैन जस्तै J. Cole, especially Drake, I would give Drake a lot of props because like Drake was bar पनि हान्थ्यो R&B पनि गरिदिन्थ्यो pop music पनि गर्नु he was like he gave hip hop like a lot of appeal right त्यस्तो खालको आर्टिस्ट चाहियो हैन त्यस्तो खालको आर्टिस्ट even Kendrick I feel like Kendrick appeal to a different segment of the audience हैन उसलाई चाहिँ अलिकति कन्सियस सोसल मेसेज भएको टाइपको अडियन्सलाई नै अपिल गर्यो उसले ही अल्सो ह्याड पप अपिल अल्सो जेको यो तिनजना भयो यो तिनैजनाको आफ्नै ब्युटी थियो आफ्नै विकनेसेसहरू थियो दे वर कम्पेटेटिभ विथ इच अदर अल्सो सो दे क्याप्टिभेटेड द अडियन्स फर लाइक 10 years
इट्स जस्ट लाइक द मेसी र रोनाल्डो नभए फुटबलमा यति इन्ट्रेस्ट हुँदैन थियो क्या फर द लास्ट यति इयर्स राइट सो त्यो लेभलको खेलाडीहरू आयो भने ऱ्यापमा पनि फेरि हिपहप इज ब्याक लाइभ तर अहिले यसो हेर्दाखेरि चाहिँ इमिडिएट चाहिँ कोही त्यस्तो म आफै नै पनि देख्दिनँ क्या दाइ लाइक मेरो प्लेलिस्ट अहिले पनि लास्ट 2 वर्ष अगाडि जे थियो त्यही होला त्यहाँ पनि मोस्टली पप गीत नै छ अहिले ऱ्याप गीत छैन क्या मैले ऱ्याप त्यस्तो सुन्दैन क्या अहिले क्या जस्तै मेरै लास्ट एल्बमले पनि मैले डिस्ट्रिब्युट गर्दाखेरि पनि पप एल्बम भनेर राखेको छ मैले आई हेभ नट केप्ट इट एज लाइक अ ऱ्याप एल्बम नै क्या बिकज लाइक 3 कि 4वटा ऱ्याप गीत छ बाँकी सबै अलिकति पप खालके नै छ होइन सो लाइक अहिलेको एल्बम नै होइन अनि द्याट्स अ लिप आई बिन ट्राइन टु टेक फर अ लङ टाइम नट बिकज आई डोन्ट लाइक हिपहप or एनिथिङ बट लाइक आई फिल लाइक हिपहपको सबसे ब्युटिफुल कुरा के भन्दाखेरि त इट क्यान एड्याप्ट इन्टु एनी जनर क्या स्क्रिलेक्स हिपहप हो क्या मेरो लागि क्या स्क्रिलेक्सले पनि हिपहपको एलिमेन्टहरू लिइसकेको छ उसकोमा त्यो हिपहपनेस छ जस्टिन बिबर इज भेरी हिपहप टु मी दे डोन्ट डु ऱ्याप म्युजिक बट लाइक दे आर हिपहप क्या सो लाइक म पनि अहिले हिपहप नै गरेर हो तर ऱ्याप नै चाहिँ गरिरहेको छैन क्या मैले गीत गाउन खोजिरहेको छु आइएम ट्राइङ टु गिभ आउट भोकल पर्फर्मेन्सेस एन्ड एभ्रिथिङ सो त्यो लाइक द्याट्स बिन लाइक मै त्यस्तो भइसक्यो भने त लाइक आइम प्रिटी स्योर ऱ्याप इज नट ऱ्यापिङ अल द्याट मच ग्लोबली नै पनि क्या द्याट्स वाट आई थिङ्क कस्तो यो एल्बमको अब हामीले यत्रो कुरा गर्छ एल्बमको कुरा गर्नै पऱ्यो लास्ट टाइम पनि वर्किङ त्यति एल्बममा वर्क गरेर आएको थियो राइट त्यसपछिदेखि अहिलेसम्म चाहिँ के भयो अपडेट त्यसपछि लाइक लास्ट टाइम यहाँ आउँदाखेरि म अब एल्बम हट बोय समर भनेर रेडी थिएँ रिलिज गर्नलाई जब यहाँबाट निस्केको 1 महिनामै जेन्जी आन्दोलन भयो होइन अब त्यो आन्दोलन भइरहेको बेलामा म लाइक हट बोय समर The hair is way too much. Turned up. होइन सो आई ह्याड टु होल्ड द एल्बम त्यसपछि अब दसैँ तिहार आयो अब समर भएन फेरि कस्तो एल्बमको नाम तिमीले राखेको त्यही इट्स सिजन रिलेटेड यु हेभ टु वेट 1 year आई ह्याड टु वेट फर अनदर समर दा होइन आई डु वेट फर समर अनि यो लास्ट समर चाहिँ लाइक वी पुट इट आउट अन जुलाई 8th खै त्यो म चाहिँ आई वाज भेरी नर्भस दाइ बिकज मैले यस्तो एल्बम गरेकै थिएन अहिलेसम्म गर्न मन थियो मलाई लाइक वेन आई स्टार्टेड माई करियर नै मलाई जहिले पनि मलाई त्यतिखेर थाहा थिएन तर मलाई क्रिस ब्राउन एकदम मनपर्ने होइन आरएनबी एकदम सुन्ने मलाई त्यो भित्र त्यो त्यस्तो गीत पनि गर्न मन रहेछ आई डिन्ट रियलाइज त्यतिखेर सक्दैन जस्तो लाग्थ्यो नि त कहाँ म ऱ्यापै हान्न सकिरहेको छैन अब कहाँ होइन लाइक क्रिस ब्राउनको लेभलको भोकल प्रडक्सन त लाइक सकिँदैन जस्तो लाग्थ्यो अनि जति करियरलाई एक्सप्लोर गर्दै गयो जति आफ्नो बााउन्ड्रीहरू ब्रेक गर्दै गयो 2021 मा आई गट एक्सपोज टु अटो ट्युन फर द फर्स्ट टाइम नभए हाम्रो ऱ्यापमा त्यतिखेर त अटो ट्युन भनेको त हो अधर्मै हो नि त अटो ट्युन त मम्बल ऱ्यापर हो त लिरिकल मिरिकल स्पिरिचुअल फिजिकल होइन त लाइक त मम्बल हान्ने हुँदैन लाइक त्यस्तो खालको थियो अनि आई फाउन्ड अटो ट्युन इन 2021 त्यहाँदेखि मैले गीत गाउन ट्राई गरेको लास्ट 2025 मा चाहिँ लाइक मैले मजाले यो एल्बममा चाहिँ भोकल प्रडक्सन मलाई चित्त बुझेछ क्या अनि एउटा गीत गायो 2टा गीत गायो 3-4वटा गाउँदै गएपछि चाहिँ आई वाज लाइक ओ माई गड मनी होइन नेपालीले चान्स पायो भने नेपालीले चान्स पायो भने गर्छ कि क्या हो टाइप फिल भयो मलाई होइन अनि आई वाज भेरी नर्भस बिकज आई डिन्ट नो वाट पिपल वर गोना से अनि फर्स्ट गीत फेरि म अब मार्केटिङ आउँछ भन्नु कि आउँदैन भनौँ क्या मलाई कस्तो गाह्रो लाग्छ क्या यो कुरा होइन जस्तै मलाई मार्केटिङ आउँछ जस्तो लाग्छ होइन तर फेरि मान्छेले जहिले तेरो मार्केटिङ नै पुगेन भन्छ मलाई क्या म कस्तो लाइक आई डोन्ट नो वाट इट इज होइन लाइक जस्तै आई फिल लाइक आई हेभ अ भेरी स्ट्रङ ब्रान्ड लाइक एज अ आर्टिस्ट होइन लाइक आई फिल लाइक पिपल हु नो मी भेरी वेल अर यु डोन्ट नो मी एट अल इट्स इदर अर तिमी कि त मलाई चाहिँ नेस्टीको थाहै छैन नेस्टी जसलाई थाहा छ प्रायः जसलाई लाइक दे हेभ like a very strong idea of who I am, right? And in that way, I feel like I have a pretty strong brand. Marketing चाहिँ मलाई किन आउँदैन मान्छेले भन्छ जस्तो लाग्छ आई अन्डरस्ट्यान्ड अल्सो क्या लाइक मेरो एल्बम अनाउन्समेन्ट के थियो इन्स्टाग्राममा 2टा फोटो फ्रन्ट कभर ब्याक कभर एल्बम कमिङ आउट गाइज होइन काउन्ट डाउन राखेको थियो एउटा हामीले आई थिङ्क कति दिनको लागि राखेको थियो 10-11 दिन राखेको थियो होइन त्यो पनि मलाई लाइक मेरो गर्लफ्रेन्डले लाइक कुछ त करो मार्केटिङको नाममा भनेर लाइक काउन्ट डाउन सी इज द वान पिचिङ आइडियाज लाइक हुन्छ नि यो गरौँ न त्यो गरौँ न यो गर्दाखेरि राम्रो हुन्छ होला लाइक किपिङ नभए म 2टा फोटो राख्यो गाइज एल्बम कमिङ आउट होइन That was it. That was going to be it. That was त्यो बाहेक पनि हामी त्यस्तो
एक्स्ट्रा केही पनि गरेन, एउटा काउन्टडाउन राख्यो हामीले, 2-3वटा रिल निकाल्यो, अनि आई थिङ्क 10-15 दिन अगाडि अनाउन्सै गरेको थियो एल्बम आउँदैछ जुलाईमा, कमिङ जुलाईमा भनेर। एल्बम आर्ट राख्यो, कभर राख्यो, स्पोटिफाई युट्युब म्युजिकमा रिलिज गरिदियो, एप्पल म्युजिकमा गयो। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि, त्यो गर्नुको चाहिँ मेरो लजिक चाहिँ के भन्दाखेरि, बिफोर पिपल नो अबाउट द सङ त्यो टिकटक इन्स्टाग्राम म्युजिकमा आइसक्यो, सो द्याट इफ सम सङ टेक्स अफ यु क्यान युज इट इन यर रिल्स अर वाट एभर होइन, बिकज अहिले ट्रेन्ड होइन त्यस्तै छ होइन। अनि त्यसपछि युट्युबमा फर्स्ट गीत हाल्दाखेरि आइम लाइक सुपर नर्भस, लाइक आइम लाइक ओ शिट आई डोन्ट नो व्हाट पिपल आर गोना से। अनि फर्स्ट गीत के भयो भने गीतको नाम फेरि डाउन टु फक थियो। अनि त्यो गीत रिलिज गर्दाखेरि युट्युबले फेरि मलाई के भन्यो भन्दाखेरि यो छाडा गीत हो, 18 वर्षभन्दा मुनिको लागि सुन्नु अलाउड छैन, त्यही भएर त साइन इन गरेर 18+ हो कन्फर्म गर्नुपर्ने रे। इट्स लाइक युर वाचिङ पर्न अन युट्युब नाउ, बुझ्नु भएन? मान्छे साइन इन गरेर गइराख्नु पर्ने छ त्यहाँ होइन, इट्स टु मच। डिलिट गर्नु, अब फर्स्टमै हिकअप आयो हेर्नु न, फर्स्ट सिङ्गलमै हिकअप आयो। अनि त्यसपछि मैले पनि अलिकति दिमाग लगाएर डाउन टु फकको छ डिटिएफ भनेर राख्यो गीत। हामीले गीतलाई डिटिएफ भनिराखेकै हुन्थ्यो, धेरै डिटिएफ भनेर हुन्थ्यो होइन। अनि त्यसै न्युै खोज्ने हो भने बरु लाइक डिटिएफ भनेर राख्यो। आई थिङ्क फर्स्ट विकमा इट डिड 35 अहिले 44K पुग्न आँट्यो त्यसमा। वान विक अगो 8 days अगो रिलिज गरे हो। कमेन्ट सेक्सन म हेर्छु, म कमेन्ट सेक्सन हेरेको छु मैले, पिपल इदर रियली लभ इट, लाइक ओ दामी छ कि त यो के हो व्हाट द फक छ। एन्ड लाइक कान्ये वेस्टले भनेको क्या, कुनै पनि ग्रेट आर्ट भनेको होइन, लाइक कि त पिपल विल इदर रियली लभ इट अर रियली हेट इट। इफ देयर लाइक वाउ नाइस ट्राई भन्यो भने त्यो गीत राम्रो छैन अरे क्या। अनि यो डिटिएफमा चाहिँ त्यस्तै आएको छ क्या, ओहो कि त यो त खत्तम, यो के गरे तैँले, यो स्टक इन 2012 भनेको छ एउटाले के भनेको छ। अनि त्यहीँनिर ओ माई गड दिस इज इन्टरनेसनल डाटा त्यो पनि छ। सेकेन्ड गीत हामीले वी रिलिज इट लास्ट फ्राइडे, प्लेनो गेम्स भन्ने हो। अनि त्यो गीतमा चाहिँ अब झन् कमेन्ट सेक्सन इज लाइक ओके आई रिमेम्बर one, 2 कमेन्ट्स मलाई बाई हार्ट नै याद छ आई थिङ्क होइन। बिकज लाइक one कमेन्ट इज लाइक Next guy is different level in hip-hop because he's trying, doesn't matter what genre he jumps into, he gives it 110% and owns the genre रे। यसमा हेट कमेन्ट धेरै छैन, यसमा 2-3वटा मात्रै छ। अब नेक्स्ट गीतमा अझै थोरै हेट कमेन्ट होस्, भ्यू अझै बढोस्, लाइक अझै बढ्दै जाओस्, त्यही छ होप। किन भन्दाखेरि त्यो नगरिकन चाहिँ एउटा सर्टन वेमा मार्केटले त्यसलाई भ्यालिडेट नगरे हो अरे। तर अहिलेसम्म जे भएको छ नि, म आई डिड नट एक्सपेक्ट यस्तो राम्रो रिसेप्सन। आई एक्सपेक्टेड मोर रेजिस्टेन्स फ्रम द पिपल। आई एक्सपेक्टेड द युजुअल नेपालीमा खै नेपाली म्युजिक पनि आउँदैछ। अब यो पछि नेपाली म्युजिक नै छ मेरो, लाइक लाइन्ड अप नेपाली म्युजिक नै छ। लाइक आई माइट स्टार्ट रिकर्डिङ क्रान्ति 3 फ्रम लाइक इन द नेक्स्ट 2-3 days बिकज अब त्यस्तै भइरहेछ। क्रान्ति फेरि अब क्रान्ति सक्यो भनेको फेरि चाहिन्छ जस्तो लागिरहेछ होइन। सो लाइक त्यो पनि स्टार्ट गरिन्छ होइन। सो नेपाली गीतहरू आर लट अफ नेपाली सङ्ग्स आर अन द वे, बट लाइक यो एल्बम नै पनि ले गुड रिसेप्सन पाउनु भनेको चाहिँ आई फिल लाइक इट वाज अ भेरी, त्यो मन एकदम खुसी भएको छ क्या मेरो चाहिँ। लाइक मैले सोचेको भन्दा एकदम एक्सिड गरेको छ एक्सपेक्टेसन। अनि वेयर जस्ट 2 songs डाउन, देयर 7 more songs द्याट आई स्टिल हेभ टु पुट आउट। एउटा पनि म्युजिक भिडियो निकालेको छैन हामीले, इट्स अल भिजुअलाइजर्स। एउटा भिडियोको लुप छ, त्यसमा त्यो लिरिक्स राखेर रिलिज गरेको छ हामीले। सो बिस्तारै यसको म्युजिक भिडियोहरू पनि निकाल्ने, लाइक स्लोली नै गर्न मन छ। बिकज इट्स समथिङ न्यू, इट्स समथिङ डिफ्रेन्ट, पिपल निड टाइम टु अन्डरस्ट्यान्ड इट, टेक इट अल इन, अनि बिल्ड एन ओपिनियन अन इट। अनि त्यही भएर बिस्तारै लाइक मेबी 1 हप्ता 2 हप्ता ग्याप लिँदै गीत निकाल्दै गरिरहेको छु मैले अहिले चाहिँ। लाइक तर टु एन्सर यो क्वेसन इन भेरी सर्टली, लाइक मैले यतिको राम्रो रेस्पोन्स आउँछ भनेर सोचेको थिएन। मैले आर्टिस्टिकली कम्प्रोमाइजै गर्नु परेको छैन क्या दाइ। युजली अडियन्सको भ्यालिडेसन पाउन एउटा आर्टिस्टले सर्टेन लेभलमा कम्प्रोमाइज गर्नुपर्छ आफ्नो आर्टलाई, अडियन्सलाई जे चाहिएको छ त्यो दियो। मैले यो एल्बममा त्यस्तो केही गरेको छैन क्या। मलाई जे भित्रैबाट छ त्यही एक्सप्रेस गरे हो, मैले क्रिएट गरे हो, अनि पिपल लभड इट। मलाई एकदम खुसी लागेको छ। नाउ यो एल्बम त खासमा लास्ट इयर हुनुपर्ने थियो, सर्टन थिङ्स यताउति गर्न पाएन। सो यु ह्याड लाइक एक्स्ट्रा 1 year राइट? सो त्यो 1 yearमा डिड यु चेन्ज थिङ्स कि यु वेन्ट विथ द प्लान? वी चेन्ज अ लट दाइ। Okay. We changed a lot. So that was good. That was probably good. Postpone. Yeah. Dude, no regrets. Would not change a single thing if I had to go back. I had no reason to be like, oh, last year, no. Like, okay,
आइएम अ भेरी लास्ट मिनट पर्सन नै होइन लाइक म युजली रिलिज डेटभन्दा 4-5 दिन अगाडिसम्म म त्यस्तो खासै गरिराखेको हुँदैन इन माई माइन्ड गरेर हुन्छु म राइट इन माई माइन्ड आई बी डुइङ अ लट अफ इट 24 कि 21वटा गीत थियो ओरिजिनल ड्राफ्टमा ओके मैले 9वटा निकालेको छ we dumped so many of the songs. A lot of the songs I dumped because त्यसमा अलिकति नेगेटिभ टोन थियो sad टोन थियो त्यो गीतको मैले त्यो राख्नै मन लागेन एल्बममा I wanted it to be very upbeat. यो एल्बम इज माई फर्स्ट एल्बम जुन चाहिँ हेड टु टु एभ्री सङ इज लाइक ट्रान्जिसनिङ फ्रम वान सङ टु अनदर सङ टु अनदर सङ कि यो सङ टु अनदर लाइक एउटै गीत बजे जस्तो लाग्छ क्या मान्छेलाई क्या लाइक ट्राइड भेरी हार्ड टु डु द्याट अब त्यो मान्छेले भन्ने हो फेरि त्यो सुन्छ कि सुन्दैन भनेर आई क्यान बी लाइक एउटै जस्तो सुन्दा भन्नु मिलेन मैले होइन वी ट्राइड आवर बेस्ट टु डु द्याट ओके अनि त्यो गऱ्यो अनि वी वर भेरी सेट अन द एल्बम आर्ट एन्ड लाइक वाट वी आर गोइङ टु डु एल्बम आर्ट वाइज भिजुलाइजर वाइज चाहिँ वी वर प्रिटी सेट कि लाइक एउटा सर्टन यही भाइबमा जान्छ हामी भनेर सोचिसकेको थियो हामीले सो त्यसमा धेरै चेन्जेस भएन आई थिङ्क चेन्ज गरेको भनेको खिचेको एकदम दामी लाइटिङमा खिचाएको थियो तर मैले लास्टमा चाहिँ मोनोक्रोम बनाएँ भिडियोलाई सो आई थिङ्क द्याट्स वान बिट अफ चेन्ज अनि ओभरअल जस्तै एल्बम के चेन्ज भन्दाखेरि दाइ लाइक टु बी अनेस्ट विथ यु सिक्वेन्सिङ अफ द एल्बम हेड टु टो कस्तो थियो ट्र्याक लिस्ट सबै चेन्ज भएको छ एभ्रिथिङ चेन्ज which I feel like made the album more refined, made the album better, made the album more like dope. To delays त्यतिखेर हुँदाखेरि नराम्रो लागेको थियो तर लाइक दे वर मेन्ट टु बी सो लाइक दामी भयो त्यो डिले भएर लाइक नो रिग्रेट्स एल्बमको कुरा गर्दै गर्दाखेरि लाइक प्रडक्सनको पनि कुरा गरौँ बिकज आई थिङ्क हामीले एभ्री सिङ्गल टाइम यु एज अ ऱ्यापर भनेर कुरा गर्छु यु एज अ प्रड्युसर हामीले कुरा गरेको छैनौँ होइन टेल मी अबाउट इट लाइक हाउ डिड यु गेट स्टार्ट विथ प्रडक्सन यताउति कुराहरू पनि म दाइ प्रडक्सन स्टार्ट गर्नुको रिजन चाहिँ एकदम जुगाड रिजन हो कि लाइक बिट बनाउन पैसा लाग्दो रहेछ स्टुडियोमा जान रेकर्ड गर्न पैसा लाग्दो रहेछ अनि योभन्दा त बरु म आफै सिक्छु पैसा बचाउनलाई गरे हो मैले है सो आई से जुगाड होइन बट त्यहाँ पनि आई थिङ्क आई काइन्ड अफ फेल इन लभ विथ इट मलाई अहिले लाइक यो लास्ट एल्बम कम्प्लिटली हेड टु टो मैले प्रड्युस गरेँ लाइक द लास्ट एल्बम मैले कसरी गरेँ हो भन्दाखेरि आई वुड गो टु द स्टुडियो आई थिङ्क 5-6 इन द मर्निङ 6-ish इन द मर्निङ अनि स्याम्पल एउटा छान्यो मन परेको त्यसमा बिल्ड गर्दै गयो अनि त्यसमा लिरिक्स लाइक रेकर्ड गर्दै गयो एउटा गीत सक्यो अल बाई माइसेल्फ त्यहाँ रेकर्ड हान्यो आयो माइकमा गायो 4 लाइन 5 लाइन गायो फिर्ता आयो सुन्यो वा यो त दामी भएको छ एन्ड देन गो ब्याक एन्ड देन आफ्टर द होल सङ इज डन सिट डाउन मिक्स इट एन्ड देन मास्टर इट अनि सुन फोनमा सुन हेडफोनमा सुन एन्ड देन ट्विक इट एन्ड देन ओके नाउ इट्स रेडी गाडीमा एकदम चेक गर्नुपर्छ गाडीको विप टेस्ट भन्छ द्याट्स गाडीमा राम्रो सुन्यो भने यो मिक्स एन्ड मास्टर इज टाइट भन्छ सो अल्टिमेटली लाइक गाडी भनेको चाहिँ मेन टेस्ट हो एउटा वान अफ द मेन टेस्ट त्यो र ब्लुटुथ स्पिकर ओके ब्लुटुथ स्पिकर एकदम इम्पोर्टेन्ट हो अब त्यसपछि चाहिने भने क्लब हो क्लबमा अब लाइक वी क्यान्ट बी बुकिङ क्लब्स टु जस्ट चेक द मिक्स होइन बट लाइक क्लबमा पनि एकदम इम्पोर्टेन्ट हो राम्रो सुन्नलाई बट मोस्टली गाडी र ब्लुटुथ स्पिकर बिकज अगेन हेर्नु न म ऱ्यापर मात्रै भए मलाई सब कुरा थाहै हुँदैन थियो क्या मलाई चाहिँ त्यही भएर एकदमै लाइक आई फिल भेरी गुड कि लाइक म इफ आइम इन अ स्टुडियो वेन एभर आइम इन अ स्टुडियो आई नो एक्ज्याक्टली कहाँ के भइरहेको छ यु क्यान नेभर फुल मी यु क्यान नट बी लाइक दाइ यो गर्न मिल्दैन त त्यो म गरिदिन्छु नि त भन्न मिल्छ क्या मैले सो लाइक आई फिल लाइक आई फेल इन लभ विथ द क्राफ्ट द मोमेन्ट आई स्टार्टेड इट सुरुको 6 महिना आई थिङ्क 6 होइन 3 महिना वाज म्यासिभ स्ट्रगल दाइ बिकज मैले त्यो कसरी अब त्यो फिफा खेल्न जसरी सिक्छ नि कसरी सिकाएको हुँदैन नि फिफा खेल्नलाई त्यसै गरी सिकाएको क्या बिट बनाउनु पनि क्या केबाट युज गर्यो कसरी म फ्रुटी लुप्स भन्ने सफ्टवेयर युज गर्थेँ होइन फ्रुटी लुप्स भन्ने एफएल स्टुडियो एफएल आई स्टिल युज इट एन्ड आई स्टिल युज सेम लाइक यु क्यान नट पे मी मनी टु स्विच इट नाउ म त्यसमै बसिरहेको छु 1.0 म अलिअलि म्युजिक बनाउँथेँ अनि मैले एफएल स्टुडियो चलाउँथेँ फ्रुटी लुप्स नै हुने बेलामा होइन अनि त्यसपछि मलाई चाहिँ पिपल वर युजिङ यो एबल्टन लाइभ कि योहरू युज गरिरहेको थियो अनि एफएल स्टुडियो चाहिँ मलाई त ओहो म त या त सफ्टवेयरमा अर्कै क्या हो जस्तो लाग्यो त्यसपछि आई केम टु नो लाइक एफ्रो ज्याकहरू इन योर सब जाने एफएल स्टुडियोमा बनाउनु रहेछ इट्स मच भेरी पावरफुल इट इज सिस्टम है दाइ लाइक अहिले पनि रेलेभेन्ट स्टिल आम टक मलाई 10 वर्ष अगाडि कुरा गरेर छु न दाइ अहिले मोर रेलिभेन्ट ओके अहिले मोर लाइक एफएल स्टुडियोलाई टप्ने भनेको 2टा सफ्टवेयर होला वर्ल्डमा अहिले द्याट्स लजिक प्रो बिकज इट्स म्याक बेस्ड म्याकको लागि सबसे पावरफुल त्यो छ अर्को भने प्रो टुल्स चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड भन्छ राइट तर अब एफएल स्टुडियोलाई हेप्न किन मिल्दैन भन्दाखेरि अब
First of all, the कुनै सफ्टवेयरले हेप्न मिल्दैन because like you know it's more about the person who uses the software than the software itself, right? But FL Studio चाहिँ like even the functionality wise क्या FL Studio मा चाहिँ मलाई सबसे राम्रो लाग्ने कुरा चाहिँ FL Studio ले जित्ने भनेको त्यसको स्टेप सिक्वेन्सर भन्ने छ एउटा अनि त्यसमा चाहिँ you can create program drums very easy. त्यो एबर्टनमा नि छैन लजिक कतै छैन त्यो कतै छैन त्यो कतै छ मलाई थाहा भएको चाहिँ छैन छ भने पनि एड अन केही थप्नुपर्छ त्यसमा हामीले होइन एफएल स्टुडियोको चाहिँ त्यो एकदम पावरफुल छ अनि मलाई चाहिँ अब बच्चैदेखि मैले एफएल स्टुडियो चलाएको लाइक जसले देख्नु भएको छ होइन पिपल से इट लुक्स लाइक आइम प्लेइङ अ गेम लाइक म मुख छाड्छ काम गरे भने एकदम मुख छाड्छ म लाइक फक लाइक अब लाइक भने जस्तो भएन भने एकदम मुख छाडिरहेको हुन्छ बट त्यो ट्रान्सलेट गर्ने चाहिँ एफएल स्टुडियोमा मलाई एकदम सजिलो लाग्छ मेरो दिमागमा के छ त्यसलाई मैले एफएल स्टुडियोबाट अडियोमा यति छिटो कन्भर्ट गर्न सक्छ आई डोन्ट नो इफ इट्स बिकज आइभ डन इट फर सच अ लङ टाइम अर बिकज इफ इट्स जस्ट द सफ्टवेयर मलाई चाहिँ इट्स सेकेन्ड नेचर टु मी एफएल स्टुडियो चाहिँ मलाई एकदम छिटो सजिलो काम गर्न सक्छ त्यसमा पहिलो 3 महिना चाहिँ दाइ म ल्यापटपको स्क्रिन हेर्दैछु रोको छु दाइ दिमागै खराब हुन्छ ओह माई गड दाइ त्यो सम्झिँदाखेरि त्यो स्टेप सिक्वेन्सरमै म चाहिँ पुरै बिटै त्यसमै बनाउने हो भनेर स्टेप सिक्वेन्सर हुन्छ 3 सेकेन्डको एक्सटेन्ड गरेर ड्रम हानेको होइन अनि मान्छे लुप एक्सटेन्ड गरेर अझ लुप एक्सटेन्ड गराए भए त हुने लुप नै नराखेर त्यसलाई नै एक्सटेन्ड गरेर सिक्वेन्सरलाई नै एक्सटेन्ड गरिरहेको छु म मान्छे सोधिरहेको छु ब्रो अनि यो स्टेप सिक्वेन्सर कसरी 3 मिनट बनाउने भनेर पिपल मस्ट थिङ्क आम रिटार्ड होइन के भने तिमीले यो द क्वेसन इज टु डम टु एस्क होइन म चाहिँ सोधिरहेको थिएँ म मान्छेलाई यो अनि स्टेप सिक्वेन्सर 3 सेकेन्ड चाहिँ हेर यसलाई 3 मिनट बनाउँदाखेरि त म त बुढो हुन्छु कसरी गर्ने भनेर अनि पछि बुझेँ लाइक पछि प्लेलिस्टमा थप्ने रहेछ स्टेप सिक्वेन्सरमा एउटा प्याटर्न बनाउने त्यो प्याटर्न प्लेलिस्टमा हाल्ने दिस अ होल सिस्टम फर्स्ट बिट बनाउँदाखेरि दाइ आई वाज लाइक ओके नाउ यु गाइज आर डेड इट्स ओभर नाउ सक्यो अब नेक्स्टले बिट बनाउनु सिक्यो कसैले सक्छ त मलाई थियो होइन अहिले पनि होइन त्यसको 1 महिनापछि नि त्यो बिट सुन्दाखेरि यो के बना यो टट्टी मिडी फाइल टाइपको हो क्या मिडी फाइलहरूको टाइपको रिङटोनहरू म त्यस्तो बनाउँदा क्या खतर लाग्दैछ म चाहिँ सुरुदेखि नै आई गट इन्टु स्याम्पलिङ अ लट होइन सो आई टेकन अ स्याम्पल आई चप्ड इट अप एन्ड मेड अ बिट गीतै गरिसकेपछि मैले राइट ब्याक होम कि सम डम सङ त्यतिखेर होइन अनि त्यो गीत मैले 2-3 महिना 1-2 महिनापछि सुन्दाखेरि मलाई जहिले पनि त्यस्तो वान ब्युटिफुल थिङ अबाउट हट बोइज समर द लास्ट एल्बम मलाई 1 वर्षपछि पनि अहिले सुन्दाखेरि मलाई त्यस्तो लाग्दैन आम लाइक this is the first album that has done that. I've been in it 13 years since 2013 होइन काउन्ट मैले एल्बम्स गर्न छोडेको 2023 मा मलाई थाहा छैन कतिवटा गएको छ मैले आई डोन्ट इभन केयर कतिवटा गएको छ मैले दिस पोइन्ट दिस माई डेब्यू एल्बम दाइ दिस माई फर्स्ट एल्बम दिसमा एटलिस्ट इफ इट्स नट माई स्टेटिस्टिकली क्रोनोलोजिकली माई फर्स्ट एल्बम दिस इज द फर्स्ट एल्बम जुन म 1 वर्षपछि सुन्दाखेरि पनि आम लाइक ठिक छ आई दिस इज आई वुड लिसन टु इट फर द नेक्स्ट 3-4 years. I'll still do another album and try to make it better than this one. Tara, this is right up there. What made it better? पहिलाको एल्बमहरु भन्दा अब production, mixing, mastering, vocal यस्तो हुँदो रहेछ क्या जस्तै बिट बनाउन सिक्यो रे ऱ्याप हान्न सिक्यो रे मिक्सिङ सिक्यो मास्टरिङ सिक्यो होइन अब बिट बनाउन अलिकति अपग्रेड भयो भने नि त्यसले ऱ्यापिङमा नि हेल्प गर्छ मिक्सिङमा नि हेल्प गर्छ मास्टरिङमा नि हेल्प गर्छ हट बोय समरमा चाहिँ आई फिल लाइक इट्स अ कल्मिनेसन अफ अल माई इयर्स अफ वर्क जहाँ चाहिँ बिट प्रोडक्सन पनि अपग्रेड भयो भोकल पनि अपग्रेड भयो मिक्सिङ मास्टरिङ अपग्रेड भयो मिक्सिङ मास्टरिङ अझ कसरी अपग्रेड भयो भन्दाखेरि म प्रोडक्सन क्लासेस दिन्छु भेरी प्राइभेटली लाइक दिस इज भेरी लाइक क्लोज्ड थिङ ओके आऊ सिक मसँग सिक्ने भए फर द राइट इफ यु पे मी लभ आई विल टिच यु भनेर मैले एउटा स्टुडेन्ट लिएँ ओके अनि त्यो स्टुडेन्टले आएर मलाई के सोध्यो दाइ होइन मलाई त प्रोडक्सनै आउँदैन जस्तो लाग्यो क्या उसले सोधेर क्या हि स्टार्टेड उसले मलाई फर्स्ट डेमा भने दाइ म त एकदम क्वेसन सोध्छु है भन्नु भने त्यो सोध न अभियसली म नि आइएम हियर फर द्याट भने उसले मलाई सोधेको फर्स्ट 2-3वटा क्वेसनमै आई वाज लाइक भाइ सुन भोलि भन्छु ल म यसको एन्सरहरू तिमीलाई लाइक आई डोन्ट नो बट we're talking about right now man भने then I had to go back research it अनि उसलाई सिकाउने हुँदाखेरि मैले के सिकेँ क्या That's one of the best ways to learn something कोही मान्छेलाई सिकाउनु all the dumb question answer गर्नु right he was asking me like compression भने के हो so that like any sound engineer knows कि compression is the first thing you need to know क्या अनि when he asked me what compression is I was like compression क्या did anybody get what that means no right होइन I know what that means मलाई थाहा छ होइन
जसले कम्प्रेसन बुझाएको छ त्यसले बुझ्छ क्या यो कम्प्रेसन भने यस्तो साउन्ड यस्तो गरे हो होइन कम्प्रेस गरे हो त्यसलाई होइन अब लेमेनले त त्यसरी बुझाएर भएन उसले त भोलि कम्प्रेसन गर्नु छ एन्ड देन आई ह्याड टु वाच अ होल 20-minute ट्युटोरियल अबाउट कम्प्रेसन इज अनि भोलिपल्ट आई वाज लाइक भाइ थ्रेसहोल्ड भने यो हो रेसियो भने यो हो नी भने यो हो गेन भने यो हो अनि वाज लाइक दाइ तपाईँले त सबै बुझाएको छ तिमीलाई थाहै छैन मैले कति बुझाएको छ थाहै छैन मैले हिजो भर्खर बुझाएँ होइन त्यो सिक्यो सो आई हेड टु गो ब्याक टु द बेसिक्स एन्ड लर्न एभ्रिथिङ फ्रम स्क्रच अब त्यसले के भयो हेर्नु है क्या ब्युटिफुल छ क्या यो मैले सिकेँ मिक्सिङ मास्टरिङ फेरि आई रिलर्न इट अब त्यसले गर्दाखेरि के भयो भन्दाखेरि भोकल्स प्रड्युस गर्दाखेरि मेरो युजली योभन्दा अगाडिको प्रायः एल्बममा मेरो भोकल 1 लेयर भोकल छ क्या म एक टेक हान्छु द्याट्स इट ओके किन त्यसो गर्थेँ म भन्दाखेरि 2-3वटा लेयर भोकल राख्यो मिक्समा राम्रो सुन्दैन एकअर्कामा जुदिरहेछ त्यो राम्रो सुन्दैन यसै गरी यो भाइले सिक्दाखेरि डाइनामिक इक्यू भन्ने चिज सिकेँ मैले हाउ टु डु इट सिकेँ अब डाइनामिक इक्यूले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा साउन्ड एकैचोटि आएको बेलामा अब जस्तै दुइटै भोकल छ अरे फर्स्ट भोकलको चाहिँ हाई फ्रिक्वेन्सीलाई माथि राखिदिने अनि अर्को भोकलको चाहिँ हाई फ्रिक्वेन्सी काटिदिने एज दे कम दे आर लाइक वर्किङ टुगेदर लाइक द्याट अब मसँग यो फ्रिडम भयो नि त मिक्सिङमा सो अब आई एम वान म्यान आर्मी राई आई एम प्रड्युसर मिक्स साउन्ड इन्जिनियर ऱ्यापर एभ्रिथिङ अब म साउन्ड इन्जिनियर मेरो साउन्ड इन्जिनियर अपग्रेड भयो मेरो प्रड्युसर पनि अपग्रेड भयो अब म एज अ ऱ्यापर र भोकलिस्ट अपग्रेड हुन पायो क्या नभए पहिला म हार्मोनी जान्छु भन्दाखेरि मेरो इन्जिनियरले के भन्थ्यो मलाई मिक्सै गर्न आउँदैन भनेर भन्थ्यो दुइटा भोकल सेम गाई मै हो तर आउँदैन थियो नि त मलाई राइट पहिला मलाई आरएनबी गर्न मन छ भनेर भन्थ्यो प्रड्युसरले मलाई आरएनबी नै बनाउन आउँदैन भन्थ्यो अब अहिले कस्तो चाहियो तँलाई भन्न भनिरहेछ उसले मिक्स दाइ तपाईँ 10वटा भोकल स्ट्याक गर्नु म मिक्स हानिदिन्छु भनेर चाहिँ इन्जिनियरले अब मैले त 10वटा स्ट्याक गर्नु पाएँ नि त अनि दिज आर थिङ्स द्याट आई वान्टेड टु डु यो पहिला मलाई नआएर मेरो लिमिटेसन दियो अनि यो लिमिटेसन ब्रेक गरेपछि चाहिँ नाउ आई क्यान इट्स लाइक तपाईँले पेन्टिङ गरिरहेको छ अरे तपाईँसँग 12वटा मात्रै कलर थियो पहिला अब मलाई 32वटा कलर थपिदियो क्या मान्छेले अब मसँग कतिवटा कलर भयो भन्नु त ओ माई गड 44 आई थिङ्क 44 कलर्स छ मसँग अब म त कलरफुल बनाएँ नि त मैले त होइन द्याट्स वाइ दिस एल्बम इज रियली स्पेसल टु मी दिस इज द फर्स्ट एल्बम जो चाहिँ मैले ओके ल 2013 त्यतिखेर वे ब्याक स्टार्ट गरेको बेलामा म कुनै दिन यस्तो आर्टिस्ट हुन्छु भनेर सोचेको थिएँ नि जुन दिस एल्बम आई बिकेम द्याट अब द स्काई इज द लिमिट फर मी क्या अब म जे नि गर्न सक्छ जस्तो लाग्छ म्युजिकली क्या मलाई आई नो 2-3 वर्षपछि आइम समवेयर आम गर्न लाइक ला कम्पिटिसन भनेर यस्तो होइन कसरी बुझाउने भन्ने त्यो फेजमा फेरि पुग्छ होला बट अन्टिल देन एउटा सर्टेन लेभलमा चाहिँ यो एल्बमले मलाई पुर्याइदियो बिकज अफ अल थिङ्स द्याट आई जस्ट सेड सबै थोक अपग्रेड भएर आयो अनि 21 ठाउँमा लाइक कन्भर्ज भयो अनि त्यसले गर्दाखेरि चाहिँ यो प्रडक्ट एकदम इट्स अ कन्सन्ट्रेसन अफ डोप म्युजिक क्या त्यही भएर एकदम दामी भएको छ It's amazing how कसैले सिकाउँदाखेरि आफ्नो पनि क्राफ्ट बढ्ने नै भयो तर सिमिलरली डु यु प्लान टु डु द्याट मोर अफ्टन लाइक सिकाउने कुराहरू डिफ्रेन्ट एस्पेक्टहरू यस दाइ राइट अब जस्तै मेरो यस्तो छ क्या दाइ लाइक आई हेभ कतिजना प्रड्युसरहरू देखेको छ मैले होइन भेटेको छ मैले एडिटरहरू म भिडियो पनि एडिट गर्छ मैले लाइक एनिथिङ आई डु इफ यु सी मी डु इट आई रियली ट्रिट इट लाइक प्लेइङ अ गेम क्या मेरो लागि इट्स अ गेम नै क्या किन भन्दाखेरि अब भिडियो एडिटिङ कतिचोटि अब हामीले सुरुमा कुरा गरेको थियौँ पडकास्टको मिस्टेक्स राइट भिडियो एडिटिङ गर्दाखेरि कहिले काहीँ काट्दै गएर हुन्छ बिटमै पनि कहिले काहीँ के काटेर हुन्छ के गरेर हुन्छ अनि मिस्टेक हुन्छ क्या मैले त्यो गर्न खोजेँ भन्दैन अरू केही हुन्छ अनि त्यो सुन्दाखेरि क्या दामी सुनिदिन्छ क्या भिडियो एडिटिङमा नि कस्तो हुन्छ कहिले काहीँ भन्दाखेरि भिडियो यतिकै ऱ्यान्डमली काटेर हुन्छ मेरो भिडियो एडिटिङ प्रोसेस इज व्हाट आई डु इज आई कट द पहिला आई टेक द टेम्पो अफ द सङ द्याट आइम एडिटिङ अनि त्यसको बेसिसमा किक त्यसपछि स्नेयर अनि ह्याट काट्दै जान्छ क्या मैले अनि त्यही अनुसारले म लाइक आई अरेन्ज द भिडियो कहिलेकाहीँ मैले लिरिकली जे भने हुन्छ त्यो हातले यसरी मिलिरहेको हुन्छ कि मैले मिलाएको होइन क्या त्यो काट्दै मिल्यो क्या त्यो क्या मिस्टेक हुन्छ कहिलेकाहीँ राम्रो सुनिन्छ क्या त्यो होइन सो आई फर्गेट what were we talking about that? I just forgot what we were talking about. Teaching people, right? Teaching people, will I do it again or not भनेर होइन सो यो कामहरू मलाई गर्न आउँछ अहिले मैले आफूलाई गर्न आउनुभन्दा अगाडि कतिजना मान्छेले मेरो वरिपरि यो गराइदिएको छु क्या राइट अनि युजली उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एक्जामको पेपर लुकाए जस्तै गर्छ क्या नसिकाउने टाइपको के गरेँ भर्खर तिमीले भन्यो भने के पनि गरेको छैन ए हो के गरेर मैले टाइप हुन्छ क्या
लुकाउन खोज्छ। मैले कतिचोटि भोगेको छु, मलाई कतिचोटि स्टुडियोबाट बाहिर निकालेको छ मान्छेहरूले, तिमी बाहिर जाऊ, तिमी प्रड्युसर होइन, लाइक अलमोस्ट यु डोन्ट डिजर्भ टु सी दिस टाइपले। भेरी अर्ली बिगिनिङ अफ माई करियर दाइ, भेरी बिगिनिङ अफ माई करियरमा त्यो नि भनेको छ। मैले चाहिँ प्रड्युसरको कुर्सीमा बसेर गाली खाएको छु दाइ मैले, किन प्रड्युसर हो, किन प्रड्युसरको कुर्सीमा बस्या तिमी भनेर। बिटे बनाउनु त हो नि, त्यस्तो कुर्सी नै कि लाइक प्रधानमन्त्रीकै कुर्सी जस्तो गर्छ होइन, लाइक त्यस्तो होइन। लाइक सो वाट आम सेइङ इज लाइक पिपल आर काइन्ड अफ प्रोटेक्टिभ अबाउट यु नो, ठिक छ इन्टेलेक्चुअल प्रपर्टी पनि हो, मान्छेको आफ्नो आफ्नै चोइस हो। म चाहिँ पहिल्यैदेखि क्या, म त गर्दै भनि पनि राखेको हुन्छु, यो मैले यो गरे हो नि, यो मैले यो गरे हो नि भनेर भनिराखेकै हुन्छु मैले। यसरी I've already taught so many people यसै गरी बिट बनाउनदेखि लगेर मिक्सिङ मास्टर कतिजना सिकाएको छु मैले। A lot of people will accept it, a lot of people will say thank you दाइ, you've taught me, a lot of people might not also, like तर सिकेको चाहिँ धेरैजनाले छ। अनि इट्स अलवेज बिन अ भेरी ग्रेटिफाइङ एक्सपिरियन्स दाइ। मैले पछि चाहिँ अलिकति कमर्सियली पनि इट्स गोना हेल्प मी भनेर ल क्लासै पनि दिन्छु भनेर गरेँ। आई वुड लभ टु डु इट अगेन वेन एभर माई स्केड्युल अलाउज। म फेरि आइल बी लाइक आइल टेक बरु 4-5जना स्टुडेन्टहरू, guys come ask me the dumbest questions about mixing, let's figure this shit out भनेर। I love it because त्यो मेरो दिमागले नि कहिलेकाहीँ त्यो एस्पेक्टबाट सोच्या हुँदैन क्या। अनि कुनै एउटा मान्छे जो चाहिँ सिक्न इच्छुक भएर आएको छ अनि उसले मलाई त्यो सोध्छ र मैले त्यसको बारेमा अध्ययन गर्नुपर्छ भने त्यो गर्दाखेरि त मेरो ज्ञान नै बढ्ने भयो नि त। सो एज लङ एज आई थिङ्क हजुरले भनेको कुरा इज भेरी ट्रु, वेन यु ट्राइङ टु टिच समथिङ टु समबडी इट्स अलवेज अ ग्रेटिफाइङ एक्सपिरियन्स। एन्ड तिम्रो हामीले जसले सिकाइरहेको उसको पनि नलेज बढ्छ, तर जसले सिकाइरहेको हो त्यो मान्छे आई फिल लाइक मलाई पनि आउँदैन भनेर चाहिँ ओपन हुनुपर्छ। जस्तै मैले त्यो भाइलाई उसले मलाई सोद्धाखेरि कम्पिटिसन भनेर के हो भने बुझेन यही त हो नि भनेर भन्नु पनि सक्थ्यो नि त मैले। तर आई वाज लाइक भाइ म एकचोटि हेरेर आउँछु भोलि भनेर मलाई नि आउँदैन भन्न सक्नु पऱ्यो क्या मैले एज अ टिचर वेन एभर आइएम टिचिङ। त्यो भयो भने चाहिँ इट्स अ भेरी ग्रेटिफाइङ एक्सपिरियन्स। मलाई चाहिँ आई वुड लभ टु टेक more students and be like, you know, let's figure this out। के रहेछ त यार साउन्ड इन्जिनियरिङ भने यार किन उनीहरूको गीत दामी सुन्छ हाम्रो चाहिँ किन त्यस्तो सुनिँदैन, के फिगर आउट गर्नुपर्ने भने आई वुड लभ टु फिगर इट आउट। इट्स भेरी गुड एक्सपिरियन्स। इन टर्म्स अफ लाइक बिङ अ प्रड्युसर त्यो वर्कलाई कसरी हेर्छौ तिमी? लाइक नाउ द्याट होइन कि इन जेनरली पिपल नो यु एज अ ऱ्यापर अन्त मोस्टली सिम्स लाइक मोस्ट अफ द एल्बम्स भन्यो तिमी ऱ्याप गर्नुको लागि बनाइरहेको हुन्छ, द ट्र्याक्स एभ्रिथिङ होइन। तर प्रोडक्सनको साइडको पनि कुरा आज जसरी निस्क्यो, यु सेड लाइक यमा बुद्धको तिमीले प्रड्युस गरेर आएको थियो भनेर, मलाई एटलिस्ट धेरै त्यस्तो थाहा थिएन कि तिमीले चाहिँ लाइक अरूको एल्बमहरू त्यसरी डिप इन्टु इट गरेर नै प्रड्युस गर्ने पनि काम गर्छौ भनेर। आई थिङ्क द्याट इज ओभर स्याडोड बाई योर ऱ्यापर पर्सना। प्रोडक्सन चाहिँ कसरी हेर्छ? तिम्रो फ्युचर गोल्स के हो? लाइक इन द लार्जेस्ट ग्रान्डेस्ट प्रोडक्सन आई प्लान टु रिटायर इन लाइक 3-4 more years एज अ ऱ्यापर। लाइक त्यो अब लाइक त्यो आई थिङ्क आफ्टर सर्टन एज ऱ्यापरको त्यो अपिल पनि जान्छ होइन। लाइक आई क्यान नट बी ऱ्यापर एट लाइक 40-45 लिल वेन नै हुनु पऱ्यो त्यसको लागि, त्यो लेभल पुल अफ गर्नलाई होइन। अर जेजी हुनु पऱ्यो कि दे आर डुइङ इट 50-60 होइन। अनि बिसाइड्स देयर इज अ लट अफ थिङ्स आई वान्ट टु डु, आई डोन्ट वान्ट टु से इट आउट लाउड अहिले नै होइन। बट म्युजिकबाट चाहिँ द्याट्स हाउ आई वुड वान्ट टु रिटायर। लाइक आई वुड वान्ट टु रिटायर एज अ ऱ्यापर, बट आई वुड लभ टु बी अ प्रड्युसर एन्ड लाइक or an engineer, or just be in the studio when other artists are creating. That's how I see this thing ending for me as a producer. I feel like I'll be a producer for a longer time than I'll be a rapper. Because rapping takes a lot of my energy, my image and everything. But as a producer, I can be in the studio and be like, compression मिलाउन त्यहाँ होइन, त्यहाँ किक चेन्ज गरौँ न, स्नेयर चेन्ज गरौँ न, यो गरौँ न, आई कुड गिभ माई इनपुट राइट। आई फिल लाइक द्याट म पहिला इन्जोय गर्दैन थिएँ एज मच एज आई इन्जोय इट राइट नाउ। किन भन्दाखेरि एज अ ऱ्यापर मलाई कतिवटा कुरा आउँथ्यो, एज अ प्रड्युसर, एज अ मिक्स इन्जिनियर, एज अ साउन्ड इन्जिनियर मलाई कतिवटा कुराहरू आउँदैन थियो। अन्त नआएको कुरादेखि अलिकति त्यो यो चाहिँ धेरै गर्नु पनि हुन्थ्यो जस्तो लाग्ने टाइप हो। अहिले चाहिँ मलाई त्यो पनि मजाले आएको भएर चाहिँ एट दिस पोइन्ट चाहिँ आई थिङ्क कि लाइक ऱ्यापिङ पछि पनि म प्रोडक्सन चाहिँ आई थिङ्क आई विल बी डुइङ इट फर अ लङ्गर टाइम। अहिले जिगोलले पनि समथिङ सिमिलर गरेर या गरिरहेको छ, फ्युचरहरू गरिरहेको छ, तर हिज लाइक अरू आर्टिस्टको वर्कहरूमा गरिरहेको छ। यस Dr. Dre also, I think, right? Like after he retired as an artist, he produced for so many people. Kanye त दुइटै गर्यो कति वर्षलाई। He started as a producer. He started as a producer. म नै I think I got known as a producer actually before I got known as a rapper. Because मलाई यमा दाइको एल्बम बनाएको हो नेस्टले भनेर चिन्थ्यो
प्रायःले मलाई एज अ ऱ्यापर चिन्न थालेको त 2020-21देखि बल्ल भन्दै मान्छेले ए ल यसले पनि दामी हान्दो रहेछ भनेर, नभए त्योभन्दा अगाडि त्यस्तो प्रोमिनेन्स थिएन मेरो लाइक एज अ ऱ्यापर। एज अ प्रड्युसर चाहिँ चिन्थ्यो मलाई धेरैजनाले। अनि प्लस मैले स्टार्ट गर्दाखेरि दाइ धेरै प्रड्युसरहरू थिएन क्या यहाँ। इट वाज लाइक अ भेरी रेयर थिङ टु बी अ प्रड्युसर। अब अहिले त वी हेभ सो मेनी प्रड्युसर्स, सो त्यतिखेर चाहिँ त्यसले गर्दाखेरि पनि इजिली नाम एज अ प्रड्युसर चाहिँ छिटो फैलिन्थ्यो क्या। बिट बनाउने धेरै नभएपछि त बिट कसले बनाउँछ भन्दाखेरि नाम आयो नि त त्यहाँ। सो त्यसले गर्दाखेरि पनि लाइक एज अ प्रड्युसर चाहिँ लाइक आई वाज नोन बिफोर आई वाज नोन एज अ ऱ्यापर, एन्ड आई फिल लाइक आई विल बी अ प्रड्युसर फर वे लङ्गर देन आई विल बी अ ऱ्यापर अल्सो। अनि ऱ्यापिङ जति कम्पिटेटिभ पनि छैन नि त प्रडक्सन। अब प्रडक्सनमा त कोही मसँग बिफ गर्न आउन मिलेन, ऱ्यापमा त आउनु सक्यो होइन। एज अ बिट मेकर तिमी मसँग हुन त बिट ब्याटल पनि हुन्छ फेरि हिपहपमा। बट यु क्यान बेसिकली एज अ प्रड्युसर जे पनि चलाउनु मिल्यो तिमीले। यु क्यान सेप द म्युजिक एभ्रिथिङ अकर्डिङ वाट एभर यु वान्ट टु। त्यो फ्रिडम डेन्जर पायो फेरि। ट्रु, दिस इज लाइक हिपहपमा चाहिँ प्रोडक्सन इज समटाइम्स मिसअन्डरस्टुड। बिट बनाउने मान्छे प्रड्युसर होइन क्या, बिट बनाउने मान्छेलाई बिट मेकर भन्छ। प्रड्युसर भनेको चाहिँ कहिले प्रड्युसर बिट मेकरै हुँदैन, प्रड्युसरले बिट मेकरलाई यस्तो बिट बना भनी थाहा हुन्छ क्या। सो लाइक आई एम अ बिट मेकर अल्सो, आई एम अ प्रड्युसर अल्सो। Although when I'm producing, I'm my beat maker, but like I'm thinking about the record. The creative part of it. I always try to detach from it. Just say when I'm trying to create a song, I try my best to not thinking I'm doing it. Like I'm trying to observe how I do it. I'm not going to like come up with a thought and be like judge myself for it. I'm going to be like, "Hey, tana yo hai bhande." Like give myself that freedom to like create like that. You know, so as a producer say we get to shape the soul of the music चाहिँ प्रड्युसरले गर्दाखेरि नै आउँछ। ऱ्यापरले चाहिँ अर एनी पर्फर्मरले चाहिँ त्यसमा आफ्नो ठाउँ भेटाएर लाइक बेस्ट दिने हो, तर लाइक द फाउन्डेसन चाहिँ प्रड्युसरले नै बनाउँछ। अनि त्यही भएर पनि आई फिल लाइक मैले प्रडक्सन नसिकाए भए मलाई प्रडक्सन नआए भए म यतिको राम्रो ऱ्यापर अर पर्फर्मर पनि हुन सक्दैन थियो क्या। मलाई त्यो एस्पेक्टहरू थाहा भएर नै पनि लाइक इट हेज हेल्प मी अ लट। म गीतै टेक दिँदाखेरि नै पनि आइएम लाइक यतिसम्मको मिलाउन मिल्छ, यो चाहिँ फेरि दिनुपर्छ भन्ने थाहा हुन्छ क्या मलाई क्या। सो द्याट हेल्प्स अ लट, लाइक एज अ प्रड्युसर वर्किङ इट रियली हेल्प अ लट। कमिङ अप लाइक तिमीले त इन्सपिरेसन्स पिपल लाइक कान्ये वेस्टहरू कसरी हेऱ्यौ? हाउ डु यु सी कान्ये वेस्ट जस्तो आर्टिस्टहरू? Kanye West is the most influential artist in the last 20-30, like मेरो टाइमको सबसे इन्फ्लुएन्सियल Kanye West हो। लिल वेन पनि हो, तर Kanye West चाहिँ किन हो भन्दाखेरि Kanye West reshaped what hip hop sounds like. Kanye Westले त्यो 808 एन्ड हार्टब्रेकमा त्यो 808 भन्ने चिज नचलाएसम्म all these rappers, all this music, all these beatsहरू हुनेवाला थिएन। त्यो इन्स्ट्रुमेन्टै नयाँ ल्यायो उसले 808, लाइक देयर युज टु बी बेस, उसले 808 ल्याइदियो क्या। अनि द्याट चेन्ज्ड हाउ पिपल पर्सिभ म्युजिक। क्लबमा हिपहप स्टार्टेड बिहेभिङ डिफ्रेन्टली बिकज अफ 808s क्या। इट चेन्ज्ड एभ्रिथिङ क्या। सो कान्ये वेस्ट त्यति एउटा कुराले मात्रै नै इन्फ्लुएन्सियल हो, त्यो बाहेक उसले त्यस्तै कतिवटा इन्फ्लुएन्सियल काम गरेछ क्या उसले क्या। सो आई फिल लाइक आई अलवेज स हिम एज something that I aspire to be like if people मलाई कहिले काहीँ this sounds like Kanye West भने really like like that's such a huge compliment. You're saying my record sounds like Kanye West. I'm like, you cannot flatter me more than that. So that's what he is like. Nah, I'll tell you this. People won't know me about this मेरो बारेमा, but I'm a huge Kanye West fan. Not as an artist or rapper जस्तो पनि होइन, producer जस्तो पनि होइन, but like same thing भने जस्तो, like one of the most influential human beings नै भन्छु, who has shaped culture. Facts. He shaped fashion, he shaped footwear देखि लिएर clothing देखि लिएर, he was way ahead of अहिलेको fashion. 10 वर्ष अगाडि आउँदाखेरि people were saying trash and त्यसपछि नाउ संसार सबै त्यहाँतिर मुभ भइरहेको। द वे म्युजिक उसले बनाउँदाखेरि डन द एल्बम यो त्यो मान्छेले यति क्रिटिसाइज गर्यो, बट द्याट्स द साउन्ड अफ द म्युजिक राइट नाउ। ही कुड जस्ट सी इट। लट अफ पोलिटिकल कन्ट्रोभर्सियल स्टेटमेन्ट्स यताउतिहरू छ, किप द्याट असाइड, वेदर यु बिलिभ इट अर नट, त्यो अर्कै साइडको कुरा हो। बट एज अ person, as an artist, as an influential figure, he is kind of like
I would say top 3 for me of all time. तर I'm just saying it, दुईटाको लागि स्पेस राखिदिनुको लागि मात्र के. To be very honest, if I'm being honest, Kanye West जस्तो influential person मेरो लागि चाहिँ कोही पनि छैन. So I'm that deep into like Kanye West को thing. Kanye West नभए भए Travis Scott हुँदैन थियो. And Kanye West नभए Drake हुँदैन थियो. Kanye West नभए actually Jay-Z यतिसम्म relevant हुँदैन थियो. His relevance would have died way back. यो genre that this whole thing जुन Kanye West versus 50 Cent ले देखायो नि त त्यो album release को बेलामा, that like जुन बेला hardcore gangster rap चलिरहेको बेलामा he comes up talking about emotions and his like random ass lyricsहरू, talks about so many experiences यताउतिको लाइफको कुराहरू सेयर गर्ने. अनि त्यसपछि it started becoming rappers हुन्छ नि opening up more. The artist like Drakeहरू आउनको लागि place बन्यो नि त. नत्र like imagine 2003 मा an artist like Drake coming up यो लेभलमा talking about emotions isn't that प्लेसै थिएन. होइन सब everybody's like होइन पाप I'm kill you भन्ने बेलामा it's like I'm just saying you could do better. त्यो ठाउँ Kanye West was the bridge from that to that. अनि the day Kanye West released that album, I think graduation हो नि जुदा 50 Cent सँग. That is the day gangster rap died रे क्या दाइ. अनि like ल अब I was like Kanye West, what do you see him as? I also want to do the same here. I want to kill gangster rap. Let's end this. Masuma अहिले. Like I also want, I was going to say like vulnerability खै, like where is your self-expression? What are you really that? Are you really that person? Just the 50 Cent नै हेर्नु न, 50 Cent was not really that person रहेछ नि. If you think about it now, get rich or die trying, I'm gonna shoot you होइन रहेछ नि त. He's a businessman रहेछ नि त. He was selling us that image त्यतिखेर, right? Do you think all these rappers जो अहिले यहाँ नेपालमा like they're doing, let's say gangster rap भनौँ, right? Like all this violence, we don't live that. नेपालको सबसे ठुलो gangstersहरू for the last 70-80 years have been politicians. They're the biggest gangsters in our country. Rappers have become politicians also. So like rappers per se are not gangsters. Politicians are, rappers who became politicians, we don't know yet. Yeah. We don't know yet. But rappers definitely are not gangsters. Kanye West ले त्यही प्रुभ गरायो नि त्यतिखेर. अनि त्यतिखेरदेखि अहिलेसम्म फेरि ग्याङ्स्टर ऱ्याप कहिले पनि फिर्ता आएको छैन नि. But it's become more vulnerable, right? They made music about selling drugs, baru. They made music about a lot of other shit, but nobody's saying I'm a gangster anymore. Because being vulnerable is actually the most gangster thing. Kanye West that was way more gangster than any other gangster rap album neither. What's more gangster than killing gangster rap? That's the most gangster thing possible, right? He killed gangster rap. That's so gangster. That's Kanye West. That's Ani Ausli was not just music, fashion. He's giving the blueprint. Yeah. As an artist, this is what you have to do to be more influential, be a bigger part of culture. Kanye West le blueprint. This is how you should go ahead. So Kanye West is. Who do you think or this to for you? I mean, like it's different for everybody. Yeah. Influential artist or cool just like me. Worldwide, right? Yeah, on a global scale. मैले recently यो Michael Jackson को movie आउँदाखेरि I realized Michael Jackson कुन level को icon रहेछ भनेर. त्यो अर्को कुरा छ है. मलाई थाहै थिएन. There's this like कतिवटा thing and there's so many conspiracyहरू आइरहेको छ. Like the Drake album release हुने बेलामा with Sony this that Lofra similar thing Michael Jackson को बेलामा पनि भएको थियो and त्यसपछि that's why like they painted him with such and such image. I mean like we don't know. That seems like a pretty solid possibility. That is a very भाके थियो. For that I believe in that conspiracy theory. I don't think it's a conspiracy theory actually. Michael Jacksonसँग Beatles को catalog थियो. Eminem ले डिस हान्यो भनेर Eminem को catalog किनेर बसेछ यो मान्छे. Gangster यो मान्छे. सुन, he has Eminem को part of Eminem's catalog. Yeah. So when Eminem को गीत stream हुन्छ, he is making money. Yeah. Like यो level को gangster मान्छे हो यो. He became too big for Sony नि दाइ. He became too big for Sony and Sony was like when you see label मा sign हुन्छ, label ले invest गर्छ, label ले like artist बनाउँछ, famous बनाउँछ, and once the artist gets too big, it's not under the control of the label anymore.
अब that's when the artist becomes dangerous. Same thing happened with Drake. Actually, Kanye also. Kanye is the first artist. With Adidas and everything. He got discarded by every label, every corporate house. अनि अहिले टर्कीमा 2 लाख जनाको गाडी ला गरिरहेको छ उसले. He doesn't Sold out shows everywhere अहिले पनि. हैन पुरा यत्रो वर्ल्ड. Justin Bieber similar kind of कुरा भन्छ हैन. He went like to rogue and त्यसपछि started pissing everywhere and being a public nuisance so that he could get out of the contract. फाल्दियोस् भन्ने हिसाबले अनि भन्छ. I don't know how true is that, but it's perfectly logical. And then he went to the Grammys in his boxers and just कोचेलामा गएर ल्यापटपबाट गीत बजाइरहेको छु. अस्ति वर्ल्ड कपमा पर्फर्म गर्ने बेलामा मैले एउटा मिम देखेको. आई होप हिज ब्याट्री इज चार्ज रे क्या वर्ल्ड कपमा पर्फर्म गर्ने. आई होप हिज ल्यापटप इज चार्ज रे. उसले त्यो जस्तै आई वाच दिस वान स्टडी वेज लाइक वेन जस्टिन बिबर डज इट लुक्स आइकोनिक. अरू कोहीले गर्यो भने आइकोनिक देख्दैन अरे क्या त्यो क्या. किन भन्दाखेरि ही इज अर्न द्याट अलरेडी. उसले 2000 कतिमा वेन ही म्यारिड हेली ही सोल्ड हिज क्याटलग फर 200 million टु द लेबल. त्यो सबै गीत तिमीहरूको हो गरिखा. अब अहिले सबै उसकै गीत उसले नै ओन गर्छ. त्यो लेबलहरूले त्यो गर्छ दाइ. कुनै पनि आर्टिस्ट होइन दाइ खुसी हुँदाखेरि लेबलले कमाउँदैन क्या. वेन एन आर्टिस्ट इज गोइङ थ्रु हार्ट ब्रेक, वेन दे आर गोइङ थ्रु इमोसनल टर्मोइल, आर्ट आउने त्यतिखेर हो नि त. सो लेबललाई त आर्टिस्टलाई टर्मोइलमा लागेकै फाइदा छ. लेबल्स वान्ट टु ओन आर्टिस्ट्स अलवेज. अनि वन्स द आर्टिस्ट बिकम्स टु बिग यु क्यानट ओन द आर्टिस्ट एनिमोर. सोनी कुड नट ओन माइकल ज्याक्सन. सो दे ह्याड टु से यु नो ही डज दिस एन्ड ही डज द्याट. स्टिल कुडन्ट किल द्याट इमेज. अब किलिङ नै चाहिँ आई डोन्ट नो. सी द्याट वेन मनी इज इन्भल्भ होइन एनिथिङ क्यान ह्यापन. अनि माइकल ज्याक्सन मनी इज भेरी डिफ्रेन्ट लेभल अफ मनी दाइ. सो यु कुड हेभ बिन किल्ड अल्सो. आई डोन्ट नो. But that aside, and like the image and all that thing. त्यो त गरेको. Even with like Drake. Kendrick, I think they're fighting a lawsuit जहाँ चाहिँ त्यो numbers prop up गरेको अरू image बिगाड्यो सोनीले नै भन्ने kind of Drakeले केस लडिरहेको छ. Something like that. Yes, केस लड्न खोजिरहेको छ. A lot of it is being dismissed. A lot of it is being dismissed. उनीहरू एउटै लेभलमा हो नि दाइ. हो नि हो त हो. दुवैजना डेफ ज्याममै हो. अनि थियोरी चाहिँ के छ भन्दाखेरि ड्रेकले लास्ट टाइम $400 million साइन गरे हो. योपालि रिसाइन गर्नु परेको भए ही वुड चार्ज 800 million or समथिङ. अब यो गरेपछि त रिसाइन गर्दाखेरि त उसको भ्यालु त लास्टै घट्ने भयो. सो त्यसको लागि गरेको हो भन्छ. अब इट मेक्स सो मच सेन्स कि यु क्यानट लाइक होइन होला भन्नु नि नमिल्ने खालको लजिकल छ क्या यो क्या होइन. अनि हजुर जस्टिन बिबर अल्सो वेन्ट थ्रु लाइक अ होल एपिसोड. आई डोन्ट थिङ्क उसले आई थिङ्क ही फाउन्ड अ गर्ल लाइक हेली एन्ड हेलीको फ्यामिली विच इज वाइ ही मेड म्युजिक अगेन. नभए उसले बनाउँदैन थियो जस्तो लाग्छ. आई फिल लाइक त्यति हर्ट भएको थियो इन्डस्ट्रीबाट जस्तो लाग्छ जस्टिन बिबर मलाई. फेरि त्यहाँ अन्त जस होल अनदर केस रहेछ होइन. मलाई त केटीहरूको त्यो थाहा पनि थिएन. हि दिस द्याट मेरो गर्लफ्रेन्ड इज अ पार विथ यो सबै कुराहरू. अन्त फेरि हेली इज द ब्याड पर्सन रहेछ कति लामो टाइमसम्म. सेलेना गोमेज अन्त अहिले फेरि अलिकति चेन्ज भइरहेछ. सो मच ड्रामा. हेलीले चाहिँ सेलिनासँग हुँदाखेरिदेखि नै अब उसलाई पछ्याएको भन्ने पनि छ होइन. अब लाइक क्रेजी है गसिप त कहाँ म I just revised all the videos I've watched about this guy. I also follow this. So yeah, they like just Bieber like 20 आएको छ, धेरै आएको छ. सलिनाले गर्दाखेरि नै पनि आएको छ. हेलीलाई पनि एकदम धेरै आएको छ. हेलीले चाहिँ सलिना जस्तै कपडा लाउँछ अरे, ऊ जस्तै सलिनाले फेरि इट्स अदर वे अराउन्ड हो रे टाइपको सब. आई डोन्ट नो. व्हाट डु यु थिंक अबाउट द ड्रेक एल्बम अहिलेको? कुन एल्बम? ड्रेक एल्बम अहिलेको. Don't like it all that much. Don't like तीनटा मजा कुन तीनटा छ. अब त्यो ऱ्याप एल्बमबाट मलाई दुई तीनवटा गीत अलिकति जानिस अफ द फक अप इज लाइक ओके होइन. मलाई मनीष अन द बीच ब्याङ्क त्यस आई डोन्ट लाइक द्याट सङ एट अल, लाइक नट अ लट एट लिस्ट होइन. अनि प्लट ट्विस्ट दामी छ. प्लट ट्विस्ट इज नाइस. प्लट ट्विस्ट दामी छ. बीज समथिङ बीज छ, काउन्टिङ बीज के भन्ने छ त्यो गीत पनि इज प्रिटी ओके. तर त्यो जुन हङ्गर थियो नि, दिस इज मोर लाइक अ लेड ब्याक काइन्ड अफ. इट्स जस्तै मैले सुनेको मलाई जुन ड्रेक मन परेको थियो त्यो ड्रेक चाहिँ इट्स अ डिफ्रेन्ट ड्रेक देन द ड्रेक राइट नाउ. एन्ड मलाई चाहिँ त्यो ल्याकिङ फिल भएर अलिकति ल्याक लस्टर फिल भयो हो. बट लाइक यु नो प्रोडक्सन वाइज एन्ड एभ्रिथिङ वाइज इट्स राइट अप देयर. अनि अब केन्ड्रिकको चाहिँ एभ्री पन्च लाइनलाई चाहिँ उसले रेस्पोन्ड चाहिँ गरेको छ थ्रु आउट द एल्बम इन लाइक भेरी टेस्टफुल वे गरेको छ होइन.
आई फिल लाइक केन्ड्रिक र उसको बिफमा चाहिँ केन्ड्रिकले जिते जस्तो देखियो होइन, तर लाइक लङ रनमा हेर्दाखेरि आई फिल लाइक अझै कुराहरू एक्सपोज हुँदै आउँछ अनि केन्ड्रिकले हारेको चाहिँ आई नेभर बट इन्टु द्याट सिट। त्यतिखेर मैले वान अफ द पडकास्टमा केन्ड्रिक र ड्रेक बिफ भइरहेको लाइक ड्रेक मलाई एज एन आर्टिस्ट खतर लाग्छ केन्ड्रिक, बिकज आई डोन्ट भाइब द लिरिक्स एन्ड एभ्रिथिङ टेक्निकली खत्रै हो, तर हामी लाइक म्युजिकली र ओभरअल सुन्यो भने आई वुड 8 out of 10 म ड्रेक सुन्छु काइन्ड अफ। द्याट्स माई टेस्ट इन म्युजिक। पिपल डिडन्ट लाइक इट। मलाई त केन्ड्रिक मन नै पर्दैन। म ड्रेक र केन्ड्रिकको बिफको बेलामा लास्टमा त ड्रेकले लास्ट गीत चाहिँ पतुरै निकाल्यो र यो त रिल मटेरियल मोमेन्ट हो नि, तिमीलाई मलाई त केन्ड्रिक मनै पर्दैन भनेको। अनि यही काटिदियो है प्लिज। होइन त मलाई केन्ड्रिक लमार ल फर्स्ट थिङ हाइलाइटमा मलाई त केन्ड्रिक मनै पर्दैन बट सुरु गऱ्यो भने त सक्यो त्यसो। Can we refill coffee actually? Can we please refill coffee? Are you bored? Are you sure? अनि गफ गर्दै गरौँ न त, छोडिदेऊ बिच मिड क्यामेरा आएर के हो र नि कफी एकछिन। I'll say it again for the bit दाइ। तल कुरा हामी कन्टिन्यूको हामी अनलाइन छौँ, अनलाइन छौँ कुरा गर्नु। मलाई होइन राई तिमीले त धर्म भ्रष्ट गर्यो त तिमीले त यार यो त। म त अब पार्टिस्ट पनि हो, ऱ्याप पनि छोडिसकेँ मैले होइन। आई डोन्ट टु लाइक केन्ड्रिक अल द्याट मच होइन। पक्नु ल म खोलेर भन्छु ल। हो आई नो द्याट इट्स अ भेरी ब्लास्फेमस थिङ टु से एज अ हिपहप गयो त होइन केन्ड्रिक मन पर्दैन भन्न। तर लाइक मन चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि होइन ठिक छ होइन। फर्स्ट अफ अल द बिफको उनीहरूकै बिफको कुरा गरौँ है त फर अ बिट, त्यसपछि आई गो टुवर्ड्स माई जेनरल हेट्रेड फर केन्ड्रिक लमार। आई गो फर जेनरल हेट्रेड होइन। एटलिस्ट लाइक केन्ड्रिकलाई हेट गर्दाखेरि कन्ट्रोभर्सी त हुँदैन नि, यो मेरो पर्सनल ओपिनियन हो नि त। सो आई डोन्ट थिङ्क आई सुड गेट इन ट्रबल फर माई पर्सनल ओपिनियन फर्स्टली होइन। मेकिङ अ केस फर अलरेडी लाइक गाइज लिसन होइन, हियर मी आउट hear me out before in my defense होइन। अब if I have my personal opinion about some Nepali rapper, like there's going to be controversy. At least केन्ड्रिकसँग त्यो हुँदैन होपफुली होइन, लेट्स होप नट होइन। सो केन्ड्रिकसँग मलाई यो बिफमा चाहिँ के प्रब्लम थियो भन्दाखेरि होइन, फर्स्ट अफ अल तिमीलाई जतिखेर मन लाग्यो त्यतिखेर बिफ गर्नुपर्ने रे होइन। सुन्नु है, ड्रेक र उसको सब्लिमिनल कति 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 चलिरहेको थियो क्या। फर 10 years उनीहरूले एकअर्कालाई सब्लिमिनल हान्ने छ क्या होइन। फर्स्टमा केन्ड्रिकले त्यो गीतमा मलाई त्यो नै पनि खास मन पर्दैन क्या। केन्ड्रिकले एउटा गीतमा सटल डिस टाइपको, सटल डिस त ठिक छ, सटल डिस त ठिक छ। केन्ड्रिकले चाहिँ एउटा गीतमा गएर पुरा बिग सनकै गीतमा बिचरा बिग सन म्याक मिलर, म तिमीहरू सबैलाई बिग सन म्याक मिलर जे कोल ड्रेक तिमीहरू कोही पनि होइन, तिमीहरूलाई म मारिदिन्छु, आइएम कमिङ फर हेड भनेर भन्यो। अनि सबजनाले चाहिँ त्यसलाई वा कस्तो हिपहपलाई कम्पिटिटिभ बनाइदियो केन्ड्रिकले भनेर भन्यो। होइन कम्पिटिटिभ बनाउन त्यही गर्न जरुरी थिएन नि त। अनि ड्रेकलाई इन्टरभ्यूमा सोधेको थियो यो त हामीले पनि इन्डियाको जग्गा मिल्छु सो द्याट कुरा गर्न आओस् भनेर भने जस्तो लजिक पुग्यो त त्यहाँ पो पुग्यो। म त प्लिज कन्टिन्यू गरौँ। आमा मसला त बल्ल सुरु भयो खै यार, चिया कफी के चाहियो। सो त्यतिखेर त्यो गीत आयो अनि त्यस्तो भन्यो। अनि ड्रेकलाई सोध्यो कि इन्टरभ्यूमा त व्हाट डु यु थिङ्क अबाउट इट भनेर भन्यो। अनि ड्रेकले चाहिँ के भन्यो भन्दाखेरि आई डिडन्ट अप्रिसिएट इट, मैले त्यसलाई कम्पिटिसन जस्तो रूपमा लिएँ। किन भन्दाखेरि अगेन ड्रेक इज समबडी जसले केन्ड्रिकलाई टुरमा लगेर चाहिँ केन्ड्रिक चल्या हो क्या त्यतिखेर। जे कोलले डक्टर डेलाई भन्यो अरे केन्ड्रिकको बारेमा, अनि केन्ड्रिकलाई चाहिँ उनीहरूसँग रिस छ अरे क्या। मलाई त्यस्तो कुराहरू एकदम खट्किन्छ क्या, बिकज आई हेभ गन थ्रु द्याट इन माई लाइफ अल्सो। लाइक आम नट गोना नेम नेम्स होइन, तर मैले कतिजना ऱ्यापरहरूको मम ड्याडलाई फोन गरेर होइन आन्टी कहीँ पनि जाँदैन, कन्सर्टमै हो आन्टी प्लिज मेरो भरमा पठाउनु न, केही भयो भने मेरो जिम्मा भनेर मैले लाइक घरबाट उकासेको भन्नु पऱ्यो नि त्यसलाई त, घरबाट उकासेर लिएर आएको छ कन्सर्टमा। अनि 4-5 वर्षपछि त्यही मान्छेहरू नेस्टी त खत्तम भनेर सुनेको छु क्या मैले। सो आई क्यान काइन्ड लाइक अन सम लेभल रिलेट टु वाट ड्रेक वेन्ट थ्रु विथ केन्ड्रिक, बिकज उसले पनि केन्ड्रिकलाई त्यही गरे हो नि त। आइज टुरमा हिँड, अनि टुरबाट फर्कियो उसको पनि नाम चल्यो। अनि त्यसपछि गीतमा ड्रेक तँलाई मारिदिन्छु अलिकति त्यो बस टुरमै भने भए हुने नि त, सँगै थियो झन् त्यतिखेर भने भने नि त आई डोन्ट फक विथ यु भन्नु सकेन त्यतिखेर होइन। इयर्स वेन्ट बाई अनि ब्याक एन्ड फोर्थ हुन्थ्यो, रमाइलो लाग्थ्यो दाइ होइन। कहिले यही
इन्टरभ्यूको बारेमा केन्ड्रिकले बिटी साइफरमा गएर आई टक द सेन्सिटिभ ऱ्यापर इन हिज पजामा क्लोथ्स के भन्यो, अर्को मोमेन्ट भयो। त्यसपछि ड्रेकले एल्बममा फर्कायो, त्यसपछि केन्ड्रिकले अर्को एल्बममा फर्कायो, चलिरहेको थियो। अनि लास्ट एल्बममा चाहिँ ड्रेकले जे कोल र ड्रेकले चाहिँ फर्स्ट पर्सन सुटरमा तँलाई पनि राख्ने भनेर भन्यो अरे। अनि ऊ चाहिँ अब कस्तो नाप्पेको मान्छे क्या, म गीतमा चाहिँ बस्दिनँ भन्यो अरे। अनि अर्को गीतमा गएर डिस हान्यो अरे क्या उसले। अनि तँलाई गीतमै बस त भनेको थियो नि, त्यस्तो नराम्रो के भनेको थियो र। सो मैले चाहिँ त्यो सबै अब्जर्भ गर्दै आइरहेको छु। अनि डिस हुन थाल्यो। अनि त्यसपछि भएको नभएको मन गणत दिन थाल्यो क्या उसले, तेरो छोरी पनि छ अरे। बिचारा ड्रेक क्या, अब के अब त्यो लेभलको झुटलाई कसरी डिफेन्ड गर्नु क्या अब दाइ। अब जस्तै मलाई कसैले आएर तेरो छोरी किन लुकाएर तैँले भन्नु पर्ने, म के भन्नु त्यसलाई, म कसरी प्रुभ गर्नु क्या। उसको एक्युजेसन के छ, तेरो छोरी छ तर तैँले लुकाइरहेछस्। अब म कसरी प्रुभ गर्नु मेरो छोरी छैन भनेर। यो अडोनिसको केसमा भएकोले पनि आई थिङ्क पुसटीले त्यही गरिदियो। सो इट्स लाइक ए यो भनेछ, सो इफ आई थ्रो दिस इज गोना स्टिक भन्ने भयो नि त। अनि रिमेम्बर वेन ऱ्याप ब्याटल्स युज टु बी अबाउट स्किल्स एन्ड नट गसिप, it used to be about can I come up with a better punchline than you or not. It's not about who can come up with a bigger lie क्या। सो मलाई त्यो कुरामा चाहिँ अब फेरि पब्लिक चाहिँ swayed like that towards Kendrick होइन। एकदम ड्रेक हेट बिकेम अहिले पनि टु दिस डे hating Drake is the cool thing on internet. It has always been. It has always been. I'm like Drake as an artist नै सोच्ने हो भने like the way is more emotional kind of songs. People never liked that पहिलादेखि नै। People never liked that त्यतिखेर, but I think यो केन्ड्रिक पछि चाहिँ जो क्लोजेटेड हेटरहरू थियो नि ड्रेकको, उनीहरू पनि निस्कियो क्या। अब मैले त पहिल्यै बनायो ड्रेक मलाई मन पर्दैन भनेर दिन थाल्यो क्या उनीहरूले। अनि म चाहिँ टु द एन्ड म त्यो हार्ड पार्ट 6 चाहिँ नट अ बिग फ्यान अफ द्याट सङ। पुसअप्समा ड्रेकले किल हानेछ, फ्यामिली म्याटर्समा त्यो द होल सङ। अनि अगेन ड्रेक वाज गोइङ वान भर्सेस अ लट, इट वाज नट जस्ट केन्ड्रिक, फ्युचर, रिक रस, सबैजना त्यो ब्रो त्यतिखेर त्यहाँ उभिएर जुझ्नुमै लाइक सल्युट छ क्या उसलाई क्या। सो मलाई केन्ड्रिक यो बिफमा यस्तो यस्तो रिजनले गरेर मन परेको थिएन मलाई। आई डिन्ट लाइक हिम। मलाई त्यो मिट द ग्राम्स म उसको गीत त्यस्तरी लाइक सुन्नै सक्दिनँ क्या। जसरी कुनै गीत सुनेर लाइक यु गेट लाइक अ रस, मलाई केन्ड्रिकको सुने 2-3वटा छ त्यस्तो गीत पनि छँदै नभए होइन, तर लाइक इन जेनरल हजुर भने जस्तै 8 out of 10 times I'm gonna go for Drake or Lil Wayne. I'm not gonna go for Kendrick. Again, Kendrick is loved in USA by all the black people a lot because he talks about their struggle and their movement. Ani, I get it, that's an aspect of your music, that's a part of your music. I'm just like, I can't listen to 12, 13 songs about that. अब हुन त क्रान्ति पनि त्यस्तै सुन्ला, कसै मान्छे सुन्दाखेरि होइन लाइक देशमा भ्रष्टाचार छ यो छ भन्ना छ, त्यस्तै सुन्ला मान्छेलाई होइन। बट लाइक आई ट्राई टु जुस इट अप अ लिटल बिट, आई ट्राई टु एड अ लिटल बिट अफ स्वैग इन द मिडल अफ इट। लाइक मेरो इभन क्रान्ति नै एल्बम नै पनि इट्स नट अल पोलिटिक्स, अल मुभमेन्ट, सोसल मुभमेन्ट मात्रै छैन, मेरो एक्टिभिजम मात्रै छैन। उसको चाहिँ फुल लाइक टु पिम्प अ बटरफ्लाई इज वान अफ हिज ग्रेटेस्ट एल्बम। मैले अहिलेसम्म हेड टु डु सुनेको छैन, सुनेको म एकचोटिमा सुनेको छैन क्या। मैले सबै गीत सुनेँ होला होइन, तर आज म टु पिम्प अ बटरफ्लाई सुन्छु यार भनेर म सुनेको छैन। मैले ड्रेकको होइन नथिङ वाज द सेम लुपमा सुनेको छु त्यो एल्बम दाइ मैले। राइट, इट स्टार्ट्स विथ द टस्कन लेदर, त्यसपछि फर्देस्ट थिङ, स्टार्टेड फ्रम द बटम, ओन इट, वर्स बी लाइक 305 टु माई सिटी, लाइक सबै लुपमा याद छ क्या मलाई त्यो एल्बम। अनि मलाई चाहिँ त्यो भएर केन्ड्रिक त्यस्तो पहिलेदेखि खासै मन नपर्ने, यो बिफमा त झनै मन नपर्ने। अनि फेरि तनाव कस्तो भन्दाखेरि केन्ड्रिकलाई भन्नै नमिल्ने, सबजना फेरि होइन किन त ड्रेक फ्यान हो क्या हो भन्न थाल्ने। मलाई पहिले त्यो फर्स्टमा त्यो आवाजै इरिटेटिङ लाग्थ्यो क्या केन्ड्रिकको, कस्तो अलिकति हाई पिच नेजल टाइप गरेर जस्तो लाग्थ्यो क्या मलाई होइन। सो आइ एम अ बिग केन्ड्रिक हेटर दाइ। मलाई जे कोल एकदम मनपर्छ, ड्रेक बिगर फ्यान होइन। लाइक केन्ड्रिक जस्तै ब्याक सिट फ्री स्टाइल दामी छ, केन्ड्रिक नट अल हेट होइन, कुनै कुनै गीत राम्रो छ, मनी ट्रिज दामी छ होइन, कस्तो दामी छ, स्विमिङ पुल्स दामी छ, लाइक दिस आर गुड सङ्ग्स। बट ब्रो लाइक एभ्री रेकर्ड यु कम आउट एन्ड युर लाइक ओ माई गड, लाइक कहिलेकाहीँ त लाइक मलाई रिलेट हुने कुरा नि गरिदेऊ न खालको क्या। केन्ड्रिक चाहिँ त्यस्तो लाग्छ मलाई, आई डोन्ट लाइक हिम अल द्याट मच।
इन अ वे म्युजिक आर्ट इन जेनरल नै त्यो वेमा सिफ्ट भइरहेछ जस्तो लाग्यो आम नट केन्ड्रिक मनै नपर्ने मान्छे चाहिँ होइन मलाई तर आई मिन लाइक इफ यु कम्पेयर आई मिन लाइक ड्रेक जेकुलहरू मच बेटर प्रिफर गर्छु मैले त्यति मात्र हो मेरो केसमा चाहिँ बट आर्ट इन जेनरल ओर कल्चर नै के सबै सोसाइटी इन्डिभिजुअलिजमतिर मुभ भइरहेको छ नि त लर अफ इट्स मोर अबाउट इन्डिभिजुअल टेस्ट इन्डिभिजुअल सो आई थिङ्क लर अफ टाइम्स पिपल विल सिक द्याट रिलेटेबिलिटीको केस एन्ड इट जस्ट माइट बी कि समटाइम्स लाइक केन्ड्रिकसँग कतिजनाले धेरै रिलेट गर्छ होला एन्ड मेबी यु रिलेट टु सम अदर आर्टिस्ट मेबी ड्रेकसँग रिलेट गर्छ होला तर आई थिङ्क मोस्ट अफ द केसेसमा चाहिँ पिपल आई मिन द्याट्स वाइ द नम्बर्स सोज पनि होइन एल्बम रिलिज भयो त्यही अनुसारले ड्रेकले चाहिँ त्यही अनुसारको चार्ट्स भएर उहाँ गइरहेको हुन्छ लास्ट एल्बम अब प्रेफरेन्स हो मन परे पनि मन नपर्ने मान्छेहरूको टेस्ट डिफ्रेन्ट होला बट देन लाइक अगेन इट्स स्टार्टिङ ल कतिवटा कुराहरू त्यो हिसाबले पनि छ र द वे आई लुक एट ड्रेक इज लाइक मैले ड्रेकको म्युजिक सुन्नु थालेको कहिलेदेखि 2000 राइट अराउन्ड 2010-11 हो क्या भर्खर भर्खर ड्रेक आउनु थालेको मेटल सुनिरहेको मान्छे थिएँ अन्त त्यो बेलादेखि मैले एकदमै अन एन्ड अफ लाइक आम नट द बिगेस्ट ड्रेक फ्यान चाहिँ होइन कान्ने जस्तोको हिसाबले बट आई हेभ विटनेस्ड म्युजिक चेन्ज भएको छ कल्चर चेन्ज भएको छ मैले स्पेसिफिकली ड्रेकलाई वाच गरेको छु बट दिस गाई हेज बिन देयर अल अलङ लाइक आर्टिस्ट लाइक त्यसरी जस्टिन बिबर मलाई खतरा लाग्छ अहिलेसम्म पनि एउटा सङ निकाल रेलेभेन्ट छ रेलेभेन्ट नो म्याटर वाट एभर यु से इन्टरनेट डाउन सक्यो त्यस्तै सिमिलर ड्रेक इज द्याट वान आर्टिस्ट होइन स्पोटिफाईको लोगै चेन्ज गरेको दिन्छ काइन्ड अफ वेमा होइन सो थिङ्स लाइक द्याट सो सम अफ दिज आई थिङ्क इट्स इन्फ्लुएन्सको कुरा पनि हो आफ्नो इन्ट्रेस्टको कुरा पनि तर रिलेटेबिलिटी द्याट कम्स एट अ मच हायर प्लेस एट दिस टाइम इन द वर्ल्ड जस्तो लाग्छ मलाई 100% दाइ अघि नै हामीले भनेपछि देयर इज नो पप म्युजिक अहिले थ्याङ्क यू सो मच अहिले जस्तै एउटा सर्टेन आर्टिस्ट वा सर्टेन जनर छैन क्या सबैजनाले सुन्ने अहिले यो जस्तो कि एफ्रिकन बिटहरू टाइप एफ्रो बिट्सहरू टाइपको एकदमै इन्फ्लुएन्स आइरहेछ है त हजुर हो इट्स बिन 2-3 इयर्स त्यो एफ्रो बिटहरू एकदमै चलेको ए ओके त्यही त क्रेजी राइट हिपहपमा पनि एकदम धेरै इन्टिग्रेट भएको छ एकदम छ हिपहपमा पप म्युजिकमै पनि एकदमै एफ्रो म्युजिक एफ्रो बिट्स रेगेटोन एमो पियानो एकदम इन्फ्लुएन्सियल छ अहिले जस्तो कि अब फेरि अब वान पोइन्टमा हिपहप अन डिक्लाइनहरू भन्छौँ फेरि अर्को पोइन्टमा फ्युचर इज डुइङ फिफा कि मैले आई वाज सो सक्ड फ्युचर फिफामा आई सेड नो हिपहप इज इन डिक्लाइन तर हिपहप इज अलरेडी लेफ्ट इट्स मार्क इन सो मेनी प्लेसेस कि त्यो काहीँ न काहीँ कति न कतिबाट आई नै राख्छ क्या हिपहप क्या सो कम्प्लिटली डाई आउट हुन अझै टाइम लाग्ला इभन इफ इट गोज इन ऱ्यापिड डिक्लाइन नै होइन किनभने इन्फ्लुएन्स लाइक आई सेड लाइक इज एफ्रो इन्टिग्रेटेड इन्टु हिपहप अर इज हिपहप इन्टिग्रेटेड इन्टु एफ्रो क्या ओके बुझ्नु भएन हिपहपले एफ्रो लिएर त्यसलाई रेलिभेन्ट बनाएर हो कि एफ्रो नै अलरेडी हिपहप नै हो क्या त्यस्तो भइसक्यो क्या हिपहप इज लाइक द्याट बिकज हिपहप इन इट्स सेल्फ इज भेरी इट्स लाइक वाटर क्या इज भेरी फर्मलेस क्या जहाँ पनि मोल्ड हुनसक्छ क्या हिपहप क्या रकमा पनि गएर हिपहप हुनसक्छ जस्तै मेरो प्याराडाइम सिफ्टसँग एउटा मेटल गीत छ रेभोल्युसन भन्ने मेटल गीतमा म लाइक मैले ठ्याक्क क्रान्ति आउनुभन्दा अगाडि गरेको गीत हो रेभोल्युसन भन्ने अनि त्यसमा नि सिमिलर कुरा गरिरहेको छ सो म एज अ हिपहप आर्टिस्ट त्यहाँ ब्लेन्ड हुन सक्यो क्या बिकज ऱ्याप हिपहप इज भेरी फ्लुइड लाइक द्याट इलेक्ट्रोनिकमा जान सक्यो एफ्रोमा जान सक्यो फिफामा जान सक्यो जहाँ पनि जान सक्यो क्या हिपहप इज लाइक भेरी लाइक फ्लुइड लाइक द्याट होइन सो या एफ्रो बिट्स अल्सो भेरी इन्फ्लुएन्सियल तर के भन्छ लास्ट 2-3 इयर्समा चाहिँ स्पेसली टाइला आएदेखि चाहिँ टाइलाले एकदमै लाइक सी ब्रट इट अन अ होल डिफ्रेन्ट स्केल अनि त्यो काम डाउनवाला गीत भयो भाइ काम डाउन त्यो गीत अल्सो वाज लाइक वान अफ द बिगेस्ट सङ्ग्स राइट सो एफ्रो इज राइट अप देयर अहिले अर्को कुराहरू भनेको चाहिँ वेन एभर वर टकिङ अबाउट म्युजिक त्यो सँगसँगै कल्चर आर्ट एभ्रिथिङ आउँछ होइन सो हिपहपको कुरामा पनि हेर्दा लाइक हाउ डु सी इट हेज इभल्भ इट्स अ भेरी भेग क्वेसन तर भन्नु कल्चर वाइज म्युजिक अपार्ट म्युजिक बाहेक अरू इन्फ्लुएन्स हुने कुराहरू चाहिँ हिपहपको कसरी सिफ्ट भएको देखाएको छ रिसेन्ट टाइम्समा लेट्स चाहिँ 2020 पोस्ट हेर्नु पऱ्यो भने इट्स बिकम मोर दिस इज ह्यापन सिन्स 2010-ish को एरादेखि नै तर विथ टाइम जस्तै हिपहप इज बिकम मोर इन्टेग्रल पार्ट अफ द पप कल्चर त्यो हुँदै आएछ जस्तै अगेन कान्ये वेस्ट नै
Kanye West went to TV and he was like, George Bush does not care about black people. It's the VMAs मा टेलर स्विफ्टसँग मुभमेन्टहरू भयो अनि अहिले इभन लेटर पार्टमा ब्ल्याक लाइफ्स म्याटरको मुभमेन्टको बेलामा केन्ड्रिक को म्युजिक युज भएको थियो जे कोल वाज अ पार्ट अफ द एक्टिभिजम सो आई फिल लाइक हिपहप इज one way or another becoming more integral part of culture. When I said again, like when I started by saying commercial declines, but like it has already left its mark. Like it's left its mark in culture, in the youth ma mark एउटा छोडिसक्यो hip hop ले हैन pop के रे pop music मा छाप छोडिसक्यो electronic music मा छाप छोडिसक्यो सबैतिर छाप छोडिसकेको छ so one way or another काहीँ न काहीँबाट visible चाहिँ भइरहेकै छ 2020 2010 onwards नै progressively it's becoming more and more part of our society नै क्या जस्तै हामीले एकैछिन है ऊ आएको बोलाइराख्दाखेरि हुन्छ है एकछिन बसिराखौँ 10 मिनट्स जस्तो होइन हामी कन्टिन्यू गरेर हामी अन क्यामेरा नै छौँ ल प्लिज ठिक छ होइन त तिमी मिड क्याम चलाइरह अहिले सलिड ल जो आई मिन लाइक ए ओके म एउटा कुरामा जम्प गरिहालेँ बिफोर अहिले हामीले गरेर कुरा भन्दा पनि वी वर टकिङ अबाउट लाइक हाउ अ ऱ्यापर इज हेडिङ अ कन्ट्री हामी त्यहाँतिर पुगिरहेको थियौँ होइन अघि नै एकछिन कुरा गरौँ भनेर भनिरहेको थियौँ कसरी हेरिरहेछ एभ्रिबडी फ्रम दि आउटसाइड तिमीले कसरी हेर्छौ पोलिटिक्स लेट्स नट लाइक स्पेसिफिकली बालनको मात्र कुराहरू छन् पोस्ट जेन्जी हामी फर्स्ट टाइम भेटिरहेको छौँ होइन लाइक अल अफ दिस द्याट्स ह्यापनिङ कतिजना पोजिटिभ छन् कतिजना नेगेटिभ छन् कति चिजको लागि टाइम वेट गर्नुपर्ने होला हाउ डु यु सी अल अफ दिस अहिले I think सुरुमा when this happened, when the movement happened and like people started when people started the movement, I feel like there was a lot of जोस थियो युथमा एकदम जोस थियो गर्ने लाइक अब चेन्ज आउँछ भन्ने एउटा there was excitement, there was hope. But I think with time त्यो जोस घट्दै आएको छ जस्तो लाग्छ because I think अहिलेको लिडरसिपले चाहिँ a lot was promised. And whenever you promise a lot, that's the problem because if you under promise and over deliver, people will love it. If you over promise and under deliver people lose their faith. True. Right. So I feel like के भयो भन्दाखेरि चाहिँ let's talk about Balen Shah for a second. Right. Balen Shah became the mayor first and then he became the prime minister. Right. More from the get-go, I was not very optimistic about it. I'll tell you why also. Right. कुनै पनि politician, political leadership positionमा पुग्नु भन्दा अगाडि I think a certain level of experience हुन जरुरी छ जस्तो लाग्छ क्या मलाई क्या I don't think you can just jump. I don't think politician पनि त्यस्तो सजिलो काम हो कि you can just jump like that from nothing to like I'm a politician now भनेर. Why I was skeptical is I didn't know his political doctrine. I didn't know what he was. Are you a communist? Are you a socialist? Are you a capitalist? What are your thoughts in the sense like what political ideology? What are you going to do about the industry of Nepal? What are your thoughts on हाम्रो नेपालको यत्रो लोन छ? What do you think about that? What are your thoughts on that? Right? His general pitch was कि like हामीभन्दा अगाडि आएको नेता भ्रष्टाचारी थियो. Known facts. ठिक छ. That's your pitch. People before me sucked. थियो हैन. I didn't hear anything that caught my like wow this guy is my leader यार भन्ने त्यस्तो केही पनि आएको थिएन मलाई. Which is my opinion. I am entitled to that opinion. Right? I saw a lot of people be excited about it. He became mayor also. And nothing he did as a mayor positively impacted my life. के पनि त्यस्तो drastic change भएको थिएन क्या जब चाहिँ जसको लागि चाहिँ I should have been like wow यार हो नि है भयो नि है he became the mayor and like see it became so change क्या दामी चेन्ज आयो त्यस्तो केही पनि थिएन. Now त्यो हुँदा हुँदै जेन्जी आन्दोलन भयो अनि त्यसपछि सुशीला कार्की became the prime minister. You Discord again, you Discord बाट बनाए sort of like which I think is kind of funny if you think like kind of funny. Crazy, it's crazy. People were on Discord choosing our national leader like
just do what you do what you want with that sentence. Put it wherever. Our government was selected on Discord. God fucking damn it. होइन त्यस्तो थियो होइन त्यो पनि ठिक छ ल भयो अरे बिकज फर्स्ट फिमेल प्राइम मिनिस्टर रेस्पेक्ट त्यसपछि चुनाव भयो देन फर्म भयो हाम्रो नयाँ क्याबिनेट अहिले यो क्याबिनेट जुन एक्जिस्टिङ छ अब सुरुमा अगेन एभ्रिबडी सो एक्साइटेड देश नै जय घन्टी भएको थियो एभ्रिवेयर जय घन्टी थियो आई डेन्ट भोट I didn't vote. I was like, I don't think it's time yet. I don't think my leader is there yet. That's how I felt. I didn't vote. Actually, we were having I think we were having a barbecue party at my friend's house. Election by Rabelama. So, Prime Minister now for the first Prime Minister cabinet for the first 1-2 months. क्रिटिसिजमको लागि ठाउँ नै थिएन क्रिटिसाइज त गर्नै हुँदैन थियो कतै पनि एभ्रिथिङ दे डु इज अमेजिङ मलाई कतिवटा कुरा चित्त बुझ्दैन थियो फर इक्जाम्पल गृहमन्त्रीले होइन गृहमन्त्रीको योग्यको काम गर्ने क्या बाटोमा ट्राफिक भइरहनु जरुरी छैन क्या गृहमन्त्री क्या आई नो त्यो टिकटकमा हाल्दाखेरि दामी देख्छ क्या तर अगेन आर वी कन्टेन्ट क्रिएटर्स or are we ministers? How come whenever they are doing something, there's a camera around, like just there's somebody capturing it? My work is in media. I make rap songs. I have cinematographer friends. मैले गीत गरेर जहिले डकुमेन्ट भइरहेको हुँदैन. How come when they are doing something like this, it's always somebody there with a camera? Right? This is the चिजहरु मलाई अलिकति like this is worth observing here. Like, are we being manipulated? Are we being manipulated into believing something that's not true? Are we being sold a dream just like our fathers were being sold a dream way back in the day? हाम्रो बुवाहरूलाई पनि त like when their leaders came, when KP Oli and like ओहो बल्ल पढाएर लेखा मान्छे आयो, not KP Oli obviously. Sorry, my bad, right? Like को भन्नु मिल्छ मे बाबुराम भट्टराई आउँदाखेरि मदन भण्डारी आउँदाखेरि ल you could say like, wow, educated people are here to now lead us. I'm like, he's not educated, right? He's not educated. So anyways, त्यस्तो भएको थियो होला नि त हाम्रो बुवा बाजेहरूलाई पनि हामीलाई पनि त्यस्तै भइरहेको हो कि जस्तो लागिरहेको थियो क्या इन ब्याक अफ माई हेड समवेयर. Again, I try to be positive. I try to be like, होइन नि त ऱ्यापरै त हो, हाम्रै कम्युनिटीको मान्छे त्यहाँ पुगेको छ भनेर. मैले अस्ति नै आई सेयर्ड दिस वान भिडियो अल्सो. बालेन इज अ मिड टियर ऱ्यापर भनेर भिडियो बनाएको थियो कि एकजना कन्टेन्ट क्रिएटरले. एन्ड आई वाज लाइक, प्रिच ब्रो, लाइक फाइनली समबडी इज सेइङ इट आउट लाउड. यो त भन्नै नमिल्ने खालको कुराहरू थियो नि त. बालेन दाइलाई मिड केही कुनै कुरामा नि मिड भन्न मिल्दैन थियो. त यो पार्टीको झोली हो त्यो पार्टीको झोली हो भन्छ नि त, त्यो सिचुएसन थियो. त्यो ब्रोले त्यो गरेको मैले सेयर गरेको छु बिकज आई अल्सो एग्री कि दाइ वाज अ मिड टियर ऱ्यापर. दाइको ऱ्याप आइभ नेभर गन ब्याक एन्ड बिन लाइक आज म दाइको गीत सुन्छु भनेर क्या, मैले त्यस्तो सुनेको छैन क्या. सो मिड टियर ऱ्यापर. अगेन आई हेट केन्ड्रिक बाई द वे, ओके, सो आइ एम सरी इफ आई डोन्ट लाइक हिज म्युजिक, राइट. कमिङ ब्याक, बन्यो सरकार बन्यो, क्याबिनेटबाट आयो होइन, अनि हाम्रो अर्थमन्त्री पनि अहिलेको होइन पिएचडी होल्डर, लाइक यु नो इज सच एन एजुकेटेड पर्सन भनेर भन्थ्यो. सबै चलाएको थियो. फर्स्ट रेड फ्ल्याग मलाई आएको, बालेन दाइ वाज भेरी भोकल पहिला क्या. एन्ड सुन एज बिकेम प्राइम मिनिस्टर हि वेन्ट ए वाल, कतै छैन. अनि एभ्रिबडी लाइक के गरेर दाइ काम गरिरहेछ ठिक. ओके, what about the questions that जनता has? What about the questions that media has? To answer them is also the Prime Minister's responsibility. कामै गरेर हो भने त्यो पनि it's your responsibility. It's your responsibility to answer my questions. जनताको, मेरो होइन. जनताले त्यो माग्नु पायो. दाइ he would not go to संसदमा छैन. फर्स्ट एन्ट्री नै धमाकेदार दाइको. फर्स्ट एन्ट्री he made, he was like, guys listen, तपाईँहरूलाई लाग्छ इन्डियाले हाम्रो मिचाछ? Do you know हामीले मिचाछ? We're like, what? हामीले? You think in the geopolitics of the world Nepal is powerful enough कसैको जग्गा मिच्नलाई?
नेपालले आफ्नै लिपुलेखको त मिच्न सकेको छैन दाइ, अर्काको कसरी मिच्छ? नाउ मैले सोसियल मिडियामा त्यो कुरा भन्नु मैले भनेर क्या, म्यास्टी सेड कि लाइक होइन नेपालले इन्डियाको जग्गा मिचेको छ, हु केयर्स? आइएम जस्ट अ ऱ्यापर, आइएम नट अ ऱ्यापर हु बिकेम द मेयर एन्ड देन द प्राइम मिनिस्टर। मैले संसदमा भन्दा होइन नि त, द्याट इज गोइङ टु बी युज अगेन्स्ट अस कतिवटा डिप्लोमेटिक केसेसमा क्या। भोलि गएर अर्कै सरकार आयो अरे, यही प्राइम मिनिस्टर इन्डियामा गएर यो कुरा डिस्प्युट रिजल्भ गर्नु पऱ्यो अरे। अब नेक्स्ट के बुद्ध वाज अल्सो नट born हियर मेबी, राइट? होइन, हामीले इन्डियाको मिचेको जग्गामा जन्मिया हो कि गौतम बुद्ध पनि, यु नेभर नो, राइट? त्यस्तो कुराहरू, द्याट वाज अ भेरी मेजर रेड फ्ल्याग फर मी। मेरो रिसेन्ट सबसे ठुलो रेड फ्ल्याग के हो थाहा छ त? यु क्रिएट अ प्रब्लम एन्ड यु सल्भ इट एन्ड यु लाइक वाउ। यो त कस्तो भन्दाखेरि यु हेभ टु इम्प्रेस अ गर्ल, अनि गुन्डाहरू पठाऊ, अनि गएर गुन्डाहरूलाई हानेर आई सेभ्ड यु भने जस्तो भयो क्या। पठाऊ अर्थमन्त्रीलाई, भन म कर बढाउँछु, अनि जनताले पुरा हेट गर्छ, अनि त्यसपछि कर हटाइदिन्छौ। तर तिमी कर हटाउनलाई फेसबुक पेज युज गरिरहेछौ क्या। द्याट अगेन कस्तो त्यो पोजिसनको मर्यादा नै नदेखे जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ क्या दाइ। डिप्लोमेटिक सेन्स देखिएन होइन, मिडिया ट्रेन्ड देखिएन। पहिला देखिन्थ्यो दाइ, द्याट वाज लाइक सिन भेरी मिडिया ट्रेन्ड। अहिले आई डोन्ट थिङ्क सो, आई डोन्ट नो वाट वाज ह्यापनिङ। इफ यु आर the population of a country deserves better than to know about tax policies through a Facebook status of a person. PM Office of Nepal ले त्यो राखेको भए पनि I'd be like okay, ठिक छ भनेर। It's your like personal branding भइरहेछ यहाँ। That's kind of, these are not good signs. सबसे scary sign अझ के भन्दाखेरि opposition is not taken seriously. कुनै पनि जहाँ पनि एउटा मान्छेसँग टोटालिटेरियन पावर त्यसरी भयो र त्यो मान्छेलाई अपोज गर्न सक्ने कोही पनि छैन, वा उसको अपोजिसनलाई सिरियसली लिँदैन भने द्याट हेज गो थ्रु अल हिस्ट्री अलवेज लेड टु डिजास्टर। इट हेज अलवेज लेड टु डिजास्टर क्या दाइ, कहिले पनि त्यहाँबाट राम्रो रिजल्ट आएको छैन। सो पहिला चाहिँ फर्स्ट अब 100 days भइसक्यो होइन, 100 days भइसक्यो, सुकुम्बासीको सिचुएसन त्यस्तो छ, राइट? सुकुम्बासीको सिचुएसन वाइ इट्स रङ इज, होला सरकारको जग्गा ओगटेर मान्छे बसेको होला, तर उनीहरू पनि नेपाली हो, उनीहरूलाई मजाले म्यानेज गरेर त्यहाँबाट मुभ गर्नुपर्छ। त्यहाँनिर बस्यो अब वाट आवर गभर्मेन्ट एट दिस पोइन्ट इज सेइङ इज त्यहाँ हुकुमबासी र सुकुम्बासी छ भनेर भनिरहेको छ। आई एग्री होला, तर हुकुमबासी र सुकुम्बासीको सेग्रिगेट गर्नु पहिला इम्पोर्टेन्ट थियो कि उनीहरूको घर भत्काएर उनीहरूलाई डिस्लोकेट गर्नु चाहिँ इम्पोर्टेन्ट थियो क्या? पहिला त त्यसको बारेमा बिफोर एनी एक्सन क्या। अस्ति ल के न्युज आयो नि, गण्डकीमा गाँजा लिगल भयो भनेर, हिजो ओभरटर्न भयो नि। त्यो के गर्यो लिगल गरेर? फर्स्ट काम हाम्रो यो सरकारले के गर्यो, केपी ओलीलाई जेल गर्यो होइन, अनि निकाल्यो नि 10-15 दिनपछि। जेनजी आन्दोलनमा मरेको मान्छेलाई जस्टिस भयो त खै त? दे डाइड, देयर डेड, द फ्यामिलीज आर स्टिल ग्रिभिङ, वी डोन्ट नो हाउ दे डाइड। हाम्रो संसद भवन जलाएको छ, नेसनल होइन, राजा मर्नुसम्म पनि हेर्नु है दाइ, राजा मरेको सम्म पनि ठिकै छ अरे क्या। लु संसद भवन पनि जलाइदिएछ, सिंहदरबार पनि जलाइदिएछ, सुप्रिम कोर्ट जलाएछ दाइ। What is justice? केपी ओली 4-5 जना भ्रष्टाचारीहरूलाई जेल राख्यो 10 दिनलाई, and that's justice. Do we know what happened that day? We don't have the right to that information. अनि मान्छेहरू के भन्छ अहिले भन्दाखेरि 35 वर्षसम्म त खपै त तिमीहरूले अत्याचार, 5 वर्ष कुर्न सक्दैनौ भनेको के योपालि पनि 35 वर्षसम्म जानुपर्ने त नि होइन? झन् योपालि 100 दिनदेखि नै प्रोएक्टिभ भएको हामी। सो that's my political standing at this point right now. I was never really optimistic, and with every passing day I'm becoming more pessimistic about it. I don't see त्यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, फुस्रो देखिरहेछ क्या दाइ पात्ने क्या। So that's kind of scary दाइ। The good thing though अहिले, the good thing is पब्लिकमा चाहिँ अपोज गर्नलाई रुम छ अलिकति अहिले। Yeah, I think so. Yeah. नभए चाहिँ पहिला चाहिँ ओहो
even if he takes a dump, people will be like, what a dump, yaar. What a dump. थियो पहिला अहिले इट इज लाइक दिस डम्प स्टिङ्क्स समोसा वी सुड गो टु डिड ही जस्ट टेक अ डम्पमा पुग्नु पऱ्यो क्या हामी क्रिटिकल थिङ्किङ हुनु पऱ्यो क्या हाम्रो क्या सो मेरो चाहिँ नेपाली जनतालाई चाहिँ द्याट्स मेरो आह्वान चाहिँ त्यो छ क्या गाइज लाइक वी अलवेज लुक फर अ लिडर नो यो लिड इज ओन्ली एज गुड एज यु आर क्या विथ अलवेज थिङ्किङ समबडी इज गोना कम एन्ड लिडर्स क्या अनि जनता चाहिँ जहिले पनि त्यो जेन्जीको आन्दोलन हुने बेलामा भाटबडी नि लुट्ने पनि यही जनता होइन बिचरा मिन बहादुर दाइले यत्रो डाँसेछ भाटबडीमा अर्को पालि देशमा हेर्दाखेरि प्लिज मेरोमा केही नहोस् क्या दाइको टिभी केक अङ्गुर चोरिरहेछ क्या मान्छे अनि त्यही जनतालाई लिडर चाहिँ फेरि सक्रेटिज प्लेटोको लेभलको चाहिएको छ अरे क्या हुँदैन त्यहीँबाट आउने हो त नि लिडर नेक्स्ट टाइम आन्दोलन हुँदाखेरि पिस बरु अहिले बिहारको आन्दोलन कस्तो दामी छ दाइ पानी फाल टाइपको पानी फाल भने नुहाइदिने रे नुहाइदिने टाइपको होइन गीत बनाएको छ होइन अनि के अरे पुलिसले लाठीचार्ज हान्न आँट्यो भने नेसनल एन्थम गाइदिएको छ त्यस्तो खालको चाहियो क्या हामीलाई क्या नेक्स्ट टाइम कहिले भइहाल्छ आन्दोलन भने त्यस्तो चाहियो नेक्स्ट टाइम आन्दोलन हुँदा नि यस्तै भाटभुटी लुट्ने ओर्ने काम गऱ्यो भने चाहिँ त्यहाँबाट नि खासै त्यो क्रान्ति भएन त्यो त्यहाँ केही न केही घपला भएको छ विल फाइन्ड आउट लेटर के भइरहेको हो भनेर होइन तर अहिले चाहिँ आई डोन्ट थिङ्क वी आर हेडेड टु अ गुड प्लेस राइट नाउ दाइ म त भनिदिन्छु अब आई डोन्ट केयर दाइ होइन जेन्सी आन्दोलनमा कसरी पनि रवि दाइलाई जेलबाट निस्किनु भनेको थियो पिपल वर सेइङ गो ब्याक टु जेल उल्टै राइट दाइ त्यही जेलबाट निस्किया भएर मात्रै प्रधानमन्त्री हुन नपा हो जस्तो लाग्छ है मलाई दाइ नर्मली बाहिर भए पनि मेबी हि वुड बी द प्राइम मिनिस्टर जस्तो लाग्छ जस्ट माई थट है क्रिमिनल जस्ट गोइङ आउट अफ जेल इन द नेम अफ मुभमेन्ट अनि बाई डिफल्ट नै त हामी यु गाइज आर नो डिफ्रेन्ट देन पहिलाको लिडर्स नि त बाई डिफल्ट नै यु नट बेटर देन पहिलाको लिडर्स एन्ड नाउ वी आर सिइङ थ्रु एक्सन अल्सो कि लाइक मेबी वी आर फलोइङ इन टु द सेम ट्र्याप एटलिस्ट पहिलाको लिडरहरू के बेटर थियो थाहा छ दाइ दे न्यू द गेम दिस गाइज सिम क्लुलेस दाइ दिस गाइज सिम लाइक वाट्स गोइङ अन टाइपको छ क्या आई थिङ्क धेरैजनाको पब्लिक ओपिनियन त्यस्तो चाहिँ एट दिस पोइन्ट 100 डेजसम्म चाहिँ लेट्स वेट एन्ड वाच थियो अलिकता मान्छेहरूले क्वेसन गर्नु चाहिँ थालेको छन् लाइक वाट्स ह्यापनिङ भन्ने कुराहरू समथिङ्स डोन्ट हामी लाइक सिम राइट भन्ने कुरा देयर आर सो मेनी थिङ्स कतिवटामा एफर्ट दिन खोजे हो कि जस्तो पनि देखिन्छ आई एम इन अ प्लेस हु वेयर आई स्टार्टेड पेसिमिस्टिकली नै आई एम स्टिल देयर इन अ वे बट अलिकता पोजिटिभिटी राखेर हेरिरहेको छु किनभने लाइक वी बोथ न तिमीले अब जस्ट जुन हिसाबले जियो पोलिटिक्स हेर्छौ यता वी नो वर नट गोइङ इन अ गुड प्लेस संसार नै भनेपछि त्यो हिसाबले पनि म अलिकता नेगेटिभिटी अलरेडी त्यहीँ बाहिर छ यहाँ पनि नआओस् भन्ने हिसाबले म अलिकता सोच्न खोजिरहेको छु अलिकता म रिस्ट्रेन्ट चाहिँ देखाएर छु बट देन आई अन्डरस्ट्यान्ड एन्ड रिलेट टु वाट एभर युआर सेइङ एन्ड आई थिङ्क अ लट अफ पिपल डु एज वेल सो यु आर इन अ प्लेस वेयर यु आर स्टिल अप्टिमिस्टिक नट रियली अप्टिमिस्टिक तर म पेसिमिस्टिक हुँदैन पनि भन्दिनँ हुन्छ भने भन्नु एट दिस पोइन्ट आइम मोर लाइक अब्जर्भ गर्नुपर्ने थियो किनभने आई फेल लाइक कतिवटा केसेसमा मैले छिटै ओपिनियन बनाइहालेँ कि र कतिवटा केसमा कस्तो पनि हुन्छ भने चाहिँ एउटा हिसाबले होप खोजिन्छ भने लुक एट द ओभरअल कन्टेक्स्ट हेर्दाखेरि बाहिरको कन्टेक्स्टलाई जोड्यो भने त नथिङ लाइक गुड डेज आर नट कमिङ हियर होइन भनेपछि त त्यो आई फिल लाइक ओके ठिकै छ अब मेबी इट्स माई वे अफ कोपिङ अर समथिङ लाइक द्याट बट आई थिङ्क लाइक अलिकता ल हेरौँ न त भन्ने कुरा हो येट विथ द्याट बिङ सेट स्टिल धेरै कुराहरू छ द्याट डोन्ट मेक सेन्स क्वेसनेबल कुराहरू पनि हुन्छ यस्तो इफ वी वर नट प्रमिस्ड अ रेभोल्युसन अ चेन्ज म्यासिभ एक्सपेक्टेसन्स पनि हुन्थेन भयो नि त त्यसले गर्दाखेरि झन् अलिकति लेट डाउन टाइप फिल भयो या अनि आई थिङ्क त्यो फ्रस्ट्रेसन तिमीमा झन् धेरै किन हुन्छ भनेपछि इट्स वान अफ यु गाइज एक्ज्याक्टली दाइ राइट सो हामीले पनि त अब इन अ वे आई थिङ्क मोस्ट पिपलले बुझ्ने भनेको इट्स अ यङ गाई भन्ने हिसाबले त्यो रिलेटेबल छ तर तिम्रो त आफ्नै फिल्ड इट्स अ यङ गाई हु वाज अ रेबल बुझ्नु भएन बिङ एन आर्टिस्ट इन सेल्फ इज रिबेलियन क्या ऊ त्यस्तो रिबेलियस मान्छे दाइ रे होइन अनि त्यस्तो मान्छे लिडरसिपको पोजिसनमा पुग्दाखेरि पनि पोजिटिभ आउटकम आएन भने चाहिँ आई थिङ्क वी निड टु एज अ पपुलेसन क्या लाइक आई रियली मिन दिस फ्रम द बटम अफ माई हार्ट वी निड टु लुक इनवर्ड्स क्या वी निड टु लुक इनवर्ड लाइक
Our first goal as a country needs to be to have our country back in the country क्या हाम्रो देश नै यहाँ छैन हाम्रो देश आदि अस्ट्रेलियामा छ आदि कहाँ छ कहाँ छ क्या मैले जोसँग जस्तै इन म प्रोमिनेन्समा आएको मैले भने 2020मा दाइ 2021मा आई केम इन टु प्रोमिनेन्स त्यतिखेर मैले जोसँग काम गरेर जोसँग कोलाबोरेट गरेर मैले काम गरे हो नि त्यहाँमध्ये प्रायः मान्छे अहिले विदेशमा छ दाइ एकजना युकेमा छ एकजना क्यानाडामा छ एकजना अस्ट्रेलियामा छ होइन द्याट इज द लाइक I'm 1 out of 5-7 people left here दाइ so 5 out of 6 people are going abroad भनेपछि त something is terribly wrong क्या दाइ people are killing themselves like every day कोही ऋणमा डुबेर मरिरहेको छ कोही फाइन people are dude, when Rajesh Nepali passed away when he self-immolated people were saying on social media मेरो महिनाको कमाइ भन्दा बढ्ता राख्ने हो फाइन केही चिजको लागि रे क्या अनि वी वर सोल्ड कि लाइक कानुन चाहिँ नर्वेको जस्तो फेसिलिटी चाहिँ के अरे सोमालियाको जस्तो भनेको मान्छेहरू सत्तामा हुँदाखेरि यस्तो हुँदाखेरि त चित्त दुख्छ क्या दाइ म पनि लाइक म ऱ्यापर हो रे होइन म्युजिसियन हो रे म बालेन दाइसँग पनि आई हेभ ह्याड स्टुडियो सेसन विथ हिम आई वर्क विथ हिम त्यो सबैभन्दा अगाडि त म एउटा आम नेपाली पनि हो नि त मलाई पनि त मेरो देश यसरी रोको हेर्न मन लाग्दैन नि त दाइ जब त्यो देशको युवा यहाँ बसेर केही गर्छु भन्दाखेरि हाम्रो देशको युवा कस्तो हुनुपर्ने हो थाहा छ दाइ बरु म किसान हुन्छु यहीँ बसेर भनेर होप राख्न सक्नुपर्ने हो किन त्यो होप छैन त हाम्रो युवामा भन्दाखेरि त्यो होप मारिदिइसक्यो क्या सबैजनाले क्या अनि हाम्रै उमेरको मान्छेले गरेर पनि त्यो होप जगाउन सकेन भने चाहिँ मन दुख्छ नि त दाइ मेरो कतिवटा लाइफको बिजनेस भेन्चरहरू मेरो करियर वुड बी इन अ डिफ्रेन्ट प्लेस इफ एभ्रीबडी who worked with me had stayed in the country दाइ if we go let's talk about Yama Dai for a bit Yama Dai didn't pass away in Kathmandu he passed away in London what if he was here maybe it would have been different that's the sad reality of our country अनि हाम्रै मान्छे हाम्रै कम्युनिटीको मान्छे त्यहाँ पुगेर प्राइम मिनिस्टर हुँदाखेरि पनि चेन्ज नदेख्दाखेरि चाहिँ अब के त भन्ने खालको फिलिङ अझै होपलेसनेस भयो क्या द्याट्स मोर डेन्जरस पहिलाको होपलेसनमा के थियो के हुन्छ अनि केही हुँदाखेरि पनि केही नभएपछि चाहिँ यो लाइक वाट भन्ने हुन्छ क्या मलाई एउटा सर्टेन पोइन्टमा के लाग्थ्यो भन्दाखेरि मैले ट्रेनिङ सेन्टर खोले जस्तो लाग्थ्यो क्या दाइ मान्छे आउँछ ट्रेन गऱ्यो बाहिर गयो म बिट बनाउनु सिकाउँछु मिक्सिङ सिकाउँछु मास्टरिङ सिकाउँछु विदेश जान्छ एकचोटि भयो चित्त दुख्यो दुईचोटि भयो आया तिनचोटिमा त्यसपछि म आजकल मान्छेले भेट्यो भने मैले तिम्रो 2 वर्षको प्लान भन विदेश जाने त सोच छैन नि तिम्रो विदेश जाने सोच छैन आई प्लान अकर्डिङली बरु मलाई भाइहरूले अहिले भन्छ दाइ मलाई घरबाट प्रेसर छ विदेश जा भन्नु लागेको छ यो त्यो भन्छ 2 of my very close friends left abroad without even telling me I had to find out after they've landed कि लाइक मैले त विदेश पो गएछ यार हिजो अस्तिसम्म भेटेर देश बनाउने कुरा हुँदै थियो हाम्रो अब लाइक उता यता पो गएछ भनेर कस्तो ट्रेजेडीको कुरा हो नि त्यो भनेको समटाइम्स आई फिल लाइक मेबी आई सुड हेभ अल्सो यु नो इङ्ग्लिस आइहाल्छ होइन आइएल्समा राम्रै आउँथ्यो स्कोर बेलीमा बरु जस्तो पनि लाग्छ तर मलाई खै लाइक आई रियली लभ द कन्ट्री अ लट आई वान्ट टु स्टे हियर आई वान्ट टु सी टिल द एन्ड तर एज अफ नाउ इट डजन्ट सिम भेरी होपफुल Yeah, I think a lot of people will relate to that. With that being said, I think let's end my second 2 घण्टा. What do we say at the end, please? At the end, I think the most important thing at the end of the day is after all that negative talk, after all that hopelessness, I feel like अझै हामीलाई एउटा नेसनल ट्रेजेडी नै पुगेको छैन. एज अ कलेक्टिभ एज अ कन्ट्री जबसम्म हामीले त्यो ट्रेजेडीहरू बोक्दै जाँदैन आई डोन्ट फिल लाइक विल बी युनाइटेड एन्ड डिटर्मिन्ड इनफ टु डेभलप द कन्ट्री. माई ओन्ली रिक्वेस्ट टु नेपाली पिपल इन जेनरल इज प्लिज लेट्स बी क्रिटिकल अफ पिपल. लेट देयर बी ओपन रुम फर क्रिटिसिजम, बी इट अ पोलिटिसियन, बी इट माई म्युजिक, बी इट समबडी एल्सेस म्युजिक. क्रिटिकल थिङ्किङ डेभलप गऱ्यो हामीले एज अ पपुलेसन, हामी मोर कन्सियस एन्ड अवेर भयो भने डेभलपमेन्ट इज गोन कम हियर, abundance is going to come here.
That's my stance as a I'm Nepali person, as Nasty. My request to you guys is Hot Boy Summer is out. Spotify, Apple Music, YouTube everywhere. We're gonna put out one song every 10 days, maybe 14 days. It's the best album I've ever done. Please go stream it. Hope you like it. If you don't like it, Nepali music आइरहेको छ for people who don't relate to that. I'm thankful to everybody who's already gone there, listened to it, appreciated it. मैले यतिको warm reception expect गरेको थिएन. It's already exceeded my expectations, but मान्छे त हो अझै आइदियोस् जस्तो लाग्छ होइन. So like I hope more people go listen to it, stream it, like it, love it. Music videos on the way, more music on the way. मैले last time consistently music release गराए was in 2021. Then after that, I think I lost my team. People went abroad. I had to find myself again. And 2026, 5 years later, I'm back. And I'm going to be more consistent than ever. Because I know what it's like. I'm better, stronger, faster now. So I'm only going to be more consistent, more output, more music on the way. Hope you like the ones that I put out. If you don't like it, you'll definitely like the next one. It's always nice talking to you, my brother. All right. Take care. Bye, everyone.